धन्यवाद बेन जी। भूतपूर्व अर्थमंत्री श्री सुरेंद्र पांडे जी, एनपीसी का भूतपूर्व उपाध्यक्ष शंकर शर्मा जी र अरू विज्ञहरू, विभिन्न एसोसिएसन बाट पार्टिसिपेट गर्नुभएका मेरा साथीहरू, सेजोनका जुन आज वेबिनारमा जोइन गर्नुभएका सबै मेम्बरहरूलाई म नमस्कार गर्न चाहन्छु। एउटा आजको जुन बजेट आएको छ, हिजो जुन बजेट माननीय अर्थमन्त्रीज्यूले जुन प्रेजेन्ट गर्नुभएका छन् त्यसको एउटा परिस्थिति पनि हेर्नु पर्यो कि के परिस्थितिमा यो आएको छ। आज 2 महिनाको लकडाउन नेपालले अलमोस्ट हामीहरुको 2 महिना बितिसकेको छ। हामीहरुको रेभेन्यू, हामीहरुको इन्डस्ट्रीको जीरो छ। आजको दिनमा सरकारको पनि रेभेन्यूमा ठूलो प्रभाव परेको छ। त्यही तरिकाले भविष्यको लागि पनि सबभन्दा ठूलो च्यालेन्ज हामीहरुले देखिराखेको चाहिँ त्यो थियो डिमान्डको। कुनै पनि सामानमा भविष्यमा पनि हामीहरुको रेमिटेन्सले कारणले गर्दा होला, टुरिज्मको कारणले गर्दा होला, ओभरअल जुन विश्वले जुन परिस्थिति भोगिराखेको छ त्यो कारणले गर्दा होला, त्यसले डिमान्डमा ठूलो अन्तर पर्न जान्छ, ठूलो इम्प्याक्ट पर्न जान्छ। अब त्यसको लागि परिसंघले पनि एउटा आफ्नो सजेसनमा के भनेको थियो भने कि हामीहरुले आफ्नो खर्च घटाउनु हुँदैन, हामीहरुको बजेटको आकार घटाउनु हुँदैन, अरु फेरि के छ कि डेभलपमेन्टको एक्सपेन्स पनि रोक्नु हुँदैन, अरु फाइनान्शियल स्टिमुलस पनि चाहिन्छ जसबाट के छ कि पैसाको प्रवाह होस् हामीहरुको जनरल पब्लिकमा, त्यो पनि हामीहरुको मेजर डिमान्डमा थियो। आजको जुन बजेट जुन आएको छ त्यो हेर्ने हो भने लास्ट इयरको बजेटबाट अलिकति खुम्चिएको छ, अलिकति सानो छ। तर जुन गभर्नमेन्टले रिवाइज्ड बजेट प्रेजेन्ट गरेको थियो बीचमा, रिवाइज्ड जुन मतलब आंकलनहरु गरेका थिए त्यसबाट खर्च बढेकै जस्तो लाग्छ, बजेटको आकार पनि बढेको छ। त्यसमा पुँजीगत खर्चमा पनि बढी नै भएको छ, त्यसलाई बढाएकै छ। इन्फ्रास्ट्रक्चरमा पनि जुन उनीहरुले खर्चको कुरा गरेको छ त्यो गत वर्षको तुलनामा या जुन एक्चुअलमा भएको जुन खर्च छ त्यसबाट उनीहरुले अलिकति एग्रेसिभ नै खर्च गर्न खोजिराखेको तरिकाले प्रदेश र स्थानीय तहमा पनि जुन खर्च गर्नको लागि बजेटको विनियोजन भएको छ त्यो पनि लास्ट इयरबाट कम गरेको छैन। मलाई लाग्छ कि यो एउटा इकोनोमीलाई या अर्थतन्त्रलाई पुनरुत्थान गर्नको लागि खर्चमा कुनै कमी गरेको छैन। त्यो एउटा ठूलो पोजिटिभ स्टेप भन्न चाहन्छु र यो बजेट यो गर्न चाहन्छु कि कुनै पनि कन्जुसाई नगरेर सबै अलिकति एग्रेसिभ एटिट्युड लिएर खर्चमा उनीहरुले कुनै पनि कमी ल्याएको छैन र खर्च गर्ने पूरा मनसाय बनाएर यो बजेट आएको छ। तर यसमा एउटा ठूलो इशु के छ कि हामीहरुले रेभेन्यूको पनि ग्रोथ लिएको छौं। गभर्नमेन्टले के छ कि रेभेन्यूको पनि ग्रोथ लिएको छ, चाहे जति पनि भन्दाखेरि जति पनि खर्च हुँदाखेरि यो नेक्स्ट इयर जुन छ एउटा चुनौतीपूर्ण साली हुने हो। त्यसमा डिमान्डमा पनि कमी आउँछ, डिमान्डमा कमी आउँदाखेरि हामीहरुको व्याटको पनि संकलनमा कमी आउँछ। अब त्यही तरिकाले इन्कम ट्याक्समा पनि कमी आउँछ, अरु ओभरअल इम्पोर्ट पनि खुम्चेर जान्छ जस्तो मेरो विचार छ। तो यो जुन रेभेन्यू कलेक्सनको गभर्नमेन्टले टार्गेट लिएको छ मलाई लाग्छ त्यो एउटा ठूलो चुनौतीपूर्ण हुन्छ। त्यो अचिभ पनि हुन सक्छ जस्तो मलाई लाग्छ। किन एउटा राम्रो कुरा स्वागत योग्य कुरा यो पनि छ कि कुनै नयाँ ट्याक्स लगाएको छैन, मूल्य अभिवृद्धि करको जुन हामीहरुको ट्याक्सको रेट छ त्यो पनि बढाएको छैन, त्यो पनि योग्य कुरा हो जसले के छ कि डिमान्डलाई फेसिलिटेट गर्छ, त्यसमा कुनै डाउट छैन। अब एसपीको पोइन्ट अफ भ्यूले हेर्दाखेरि मजौला उद्योगको सरब जति फाइनान्सिङको व्यवस्थाको हामीहरुको एउटा ठूलो डिमान्ड थियो जसले के छ कि सानो तथा मजौला उद्योगहरुलाई एउटा मतलब के छ कि सर्भाइभ हुने र बाँच्ने मतलब के छ कि कम बस्छ। दोस्रो के छ कि उनीहरुलाई पनि केही राहतहरु छ, त्यो पनि स्वागत योग्य कुरा हो। दोस्रो कुरा के छ कि पहिले जुन 60 अरब डिफेन्सिङको जुन गभर्नमेन्टले गरेको थियो त्यसलाई बढाएर उनीहरुले 1 खरब गरेको छ। को लागि फाइनान्सिङको लागि जुन रकम उनीहरुले एलोकेट गरेको पनि एउटा पोजिटिभ कुरा मैले हेरिराखेको छु। बिजुलीमा पनि केही रिचार्ज लकडाउन पिरियडमा उनीहरुले मतलब के छ कि फ्री दिएको छ, सो दैट इज अल्सो ए भेरी वेलकम मुभ।
सर्टेन कुराहरू जुन हामीहरूले ठुलो मतलब माग राखेको थियौँ त्यो अहिलेसम्म मिट हुन पाएको छैन, जसबाट उद्योगीहरूलाई पनि ठुलो आश थियो। त्यो हामीहरूको लकडाउनको पिरियडको श्रमिकको जुन श्रमिकलाई जुन दिनुपर्ने स्यालेरीहरू त्यो सबै कुरा थियो। हामीहरूको यो जति पनि सङ्घ संस्था जति पनि हामीहरूले जोइन्ट एफएनसिसिआई सिएनआई र हामीहरूको च्याम्बर अफ कमर्स जोइन्ट कमेन्डेसन दिएको थियो यसको बारेमा जुन हामीहरूको पहिले पनि मिट भएको थिएन। त्यसमा चैत्रमा पनि फुल स्यालेरी दिने, वैशाखमा पनि 50% अहिले दिने, 50% लकडाउन पछि फुल। यसको लागि हामीहरूको ठुलो आश थियो कि केही न केही एड्रेस भएर आउँछ यो बजेटबाट, तर अनफर्चुनेटली त्यो एड्रेस भएको छैन। त्यसले हामीहरूलाई ठुलो निराशा दिएको छ। हामीले एउटा अरू पनि के रिक्वेस्ट गरेको थिएँ कि 5% जीडीपी को अमाउन्ट यो स्टिमुलस प्याकेज लाउनु पर्छ, जसबाट के छ कि जति पनि सानो स्यालेरीहरूका जुन मान्छेहरू छन् या जसले के छ कि अनअर्गनाइज सेक्टरमा काम गरिराखेका छन् उनीहरूलाई केही न केही जीवन अर्जनको लागि केही न केही मद्दत मिल्छ, सहयोग मिल्छ र साना उद्योगहरूलाई पनि उनीहरूको स्यालेरी पेमेन्टको लागि केही न केही डाइरेक्ट उनीहरूलाई सहयोग मिल्छ। त्यस्तो केही कुरा आएको छैन यो बजेटमा। अब यो स्टिमुलस प्याकेज पनि जुन छ त्यो छरिएर आएको छ। त्यो के छ कि हामीहरूले एकपल्ट स्टडी नै गर्नुपर्छ र कुन ठाउँमा कति के पैसा छ त्यो सबै हेरेर हामीहरूले फेरि आज के छ कि 11:30 बजे हामीहरूको यसको बारेमा छलफल पनि छ सिएनआई भित्र। त्यसबाट हामीहरूले केही एकदम करेक्ट प्रतिक्रिया दिन सक्छौँ जस्तो लाग्छ। अर्को एउटा ठुलो हामीहरूको आश के थियो कि रिस्ट्रक्चरिङ अफ लोन, त्यसले के छ कि वित्त कम्पनीहरूको पनि हेल्थलाई मतलब वित्तीय हेल्थलाई ठीक राख्छ र अरू इन्डस्ट्रिज र बिजनेस एन्टरप्राइजेसहरूलाई पनि मद्दत गर्छ। त्यो पनि यसमा एड्रेस भएको छैन। तर मलाई विश्वास छ कि कुनै न कुनै नेपाल राष्ट्र ब्याङ्कबाट यसलाई आषाढ भित्र नै हामीहरूको यसको एड्रेस पनि हुन्छ र यसले के छ कि ठुलो राहत पनि पाइन्छ इन्डस्ट्रियलिस्टहरूले पनि अरू वित्तीय कम्पनीहरूले पनि। ओभरअल मैले हेर्दाखेरि मैले यो बजेटलाई एउटा साहसिक भन्नुपर्छ, किनकि उहाँहरूले आफ्नो खर्च नघटाइकन यो बजेट लिएर आउनुभएका छन्। अरू इकोनोमी अर्थतन्त्रलाई पुनरुत्थान गर्ने उद्देश्यले यो अगाडि बढ्नुभएका छन्। मैले यसको स्वागत गर्न चाहन्छु। मेरो एउटा सिएनआईमा हामीहरूको एउटा बजेटको बारेमा 11:30 बजे छलफल भइराखेको हुनाले मलाई त्यसको लागि जानुपर्छ। म दिनजीलाई धन्यवाद दिन चाहन्छु कि सिएनआईको तर्फबाट मलाई यो मौका दिनुभयो र पहिलो चान्स पनि दिनुभयो बोल्नको लागि। धन्यवाद। धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू, नेपाल उद्योग परिसङ्घका वरिष्ठ उपाध्यक्षज्यूलाई आफ्नो धारणा राख्नु भएकोमा निजी क्षेत्रको तर्फबाट। म त्यसै गरी चेम्बर अफ कमर्सको तर्फबाट बजेटमा अघि करको कुराहरू पनि धेरै आए, यो कर समेतलाई गरी अनि समग्रमा आफ्नो धारणा राखिदिनु न कमलेश अग्रवालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद सृजनका अध्यक्षज्यू, पूर्व अर्थमन्त्रीज्यू, पूर्व राष्ट्रिय योजना आयोगका अध्यक्षज्यू, सङ्घ संस्थाका मेरा मित्रहरू, आर्थिक सृजनका पत्रकार साथीहरू, समग्र रूपमा हेर्दाखेरि यो बजेटलाई मैले सन्तुलित छ भन्छु। सबै समस्या बुझेर पनि स्रोत कम हुने सम्भावना हेरी यो सङ्कुचित बनाइ ल्याइएको देखिन्छ। विषम परिस्थितिमा पनि बजेटका शीर्षक, विनियोजन र लक्ष्यमा विगतका कार्यक्रमहरूको निरन्तरता र नयाँ आवश्यकताहरूको लाई समावेश गर्ने अधिकतम प्रयास गरिएको देखिन्छ। केही बिना योजना र व्यवस्थाहरू, केही विनियोजित योजना र व्यवस्थाहरू सांसदहरूको प्रेसर र राजनैतिक आवश्यकताको लागि पनि आएको देखिएको छ। अहिलेको बजेटको दुईटा प्राथमिकता थियो। सबभन्दा पहिला त जीवन रक्षा, त्यसपछि जीविकोपार्जनको निरन्तरता। जीवन रक्षाको लागि स्वास्थ्य बजेटमा अत्यन्त राम्रो स्रोतको सीमितता हेरेर पनि जुन 90 अरब 69 करोडको व्यवस्था गरिएको छ त्यो अत्यन्त सकारात्मक व्यवस्था हो। जीवन रक्षाको लागि हामीले अर्थमन्त्रीज्यूलाई धन्यवाद दिनै पर्छ कि उहाँले स्वास्थ्य क्षेत्रमा राम्रो बजेट विनियोजन गर्न सक्षम हुनुभयो। अब त्यसपछिको दोस्रो प्राथमिकता भनेको यो जीविकोपार्जनको निरन्तरता। यसलाई मैले आर्थिक क्रियाकलापहरूको निरन्तरताको रूपमा लिएको थियो। लामो झन्डै 2 महिना भन्दा बढीदेखि हाम्रो अर्थतन्त्र कम्प्लिटली लकडाउनको अवस्था छ। हाम्रा अर्थतन्त्रका महत्त्वपूर्ण सेक्टरहरू, चाहे त्यो पर्यटन होस्, चाहे त्यो यो थोक तथा खुद्रा व्यवसाय होस्, चाहे त्यो उद्योग होस्,
सबै क्षेत्रहरू ऋणात्मक रूपमा भइसकेको वर्तमान अवस्था छ। यस्तो अवस्थामा यो इतिहासमै यस्तो बिरलै आवश्यकता पर्ने बेलामा एउटा पुनरुत्थानको लागि स्टिमुलस प्याकेजको व्यवस्था गर्नलाई निजी क्षेत्रले माग गरेको थियो, जुन चाहिँ हाम्रो आकांक्षा भनेको जीडीपीको 5% थियो। त्यो जीडीपीको 5% पनि एकदम न्यून हो। हेर्नुहोस्, संसारमा स्टिमुलस प्याकेज यो आर्थिक पुनरुत्थानको लागि 3टा मोडेलिटीमा ल्याइएका हुन्छन्। कति कन्ट्रीहरूले 10% भन्दा पनि माथि भी सेपको ग्रोथको लागि ल्याएका हुन्छन् त्यस्ता स्टिमुलस प्याकेज। त्यो भी सेपको ग्रोथ भनेको पुनरुत्थान भनेको 3 महिना 6 महिनाभित्र नै भइसक्नु पर्ने हो। अर्को भनेको यु सेपको जुन मोडलिटीको इकोनोमिक रिफर्म्स छ त्यसमा भनेको तपाईको यो हामीले त्यही आशा गरेर सरकारले यो कम्तीमा पनि 5% भन्दा जीडीपीको कम नहुने गरी एउटा यो पुनरुत्थान कोषको स्टिमुलस प्याकेजको रूपमा ल्याइन्छ। तर यहाँ के देखियो भने यो स्टिमुलस प्याकेजको संवेदनशीलतालाई हाम्रो अर्थ मन्त्रालयले त्यति सिरियसली बुझेको पाइएन, किनभने यसलाई एउटा त रिफाइनान्सिङसँगै जोडियो। रिफाइनान्सिङ जुन राष्ट्र ब्याङ्कले 50 अरब पहिलादेखि नै दिइरहेको थियो र निजी क्षेत्रले 2-3 वर्षदेखि नै 100 अरबको गर्नुपर्छ माग गरिरहेको थियो, त्यो रिफाइनान्सिङ भनेको यो स्टिमुलस प्याकेज भन्दा भिन्न हो। त्यो स्टिमुलस प्याकेज भनेको सरकारले यो 2-3 वर्षसम्मलाई एकदम सफ्ट लोनमा झन् 2% भन्दा पनि बढी नहुनुपर्ने ब्याज दरमा यो कोरोना पीडित प्रभावित अर्थतन्त्रलाई उकास्नलाई एउटा सफ्ट लोन दिनुपर्ने थियो। तर यसको यो अत्यन्त न्यून जीडीपीको 1.5% को हाराहारीमा मात्रै ल्याइएको पाइयो। अब म के भन्न चाहन्छु भने सरकारको स्रोतको हकमा जुन 879 बिलियनको राजस्वको स्रोत राखिएको छ र अर्कोतर्फ जीडीपीको प्रक्षेपण 7% ग्रोथको गरिएको छ। यदि यो 7% को जीडीपीको ग्रोथ हुने हो भने यो 879 बिलियनको राजस्वको लक्ष्य पुग्न सकिन्छ। तर अहिलेको अवस्थामा यो कोरोना प्रभावित अर्थतन्त्रमा यो जीडीपीको 7% को ग्रोथ हुनु आगामी वर्षमा यो अत्यन्तै चुनौतीपूर्ण र महत्वाकांक्षी देखिएको छ र यसले भोलि राजस्वको स्रोतमा पनि यदि कमी आयो भने हाम्रा धेरै कार्यक्रमहरूमा असर पर्न जाने हुन्छ। दोस्रो कुरा, यसमा यो जुन जति पनि स्रोतहरू एलोकेट गरिएको छ यसमा 225 बिलियन तपाईको आन्तरिक ऋणबाट उठाउने भनेर व्यवस्था गरिएको छ। यत्रो यो कोरोना प्रभावित अर्थतन्त्रबाट यदि 225 बिलियन यदि यो ओपन मार्केटबाट पैसा सरकारले आन्तरिक ऋण उठाउने हो भने यसले एकातर्फ बजारमा धेरै ठुलो लिक्विडिटीको समस्या ल्याउँछ, अर्कोतर्फ यसले मार्केटको इन्ट्रेस्ट रेटमा पनि यसले धेरै ठुलो प्रेसराइज गर्छ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। तेस्रो स्रोत भनेको अब जुन यो विदेशबाट ऋण लिने गरिएको छ, अब अहिलेको विश्व तहस नहस भएको अर्थतन्त्रमा यो ऋणको लागि कति कमिटमेन्ट हाम्रो अर्थमन्त्रीज्यूसँग भइसकेको छ र कति बाँकी छ, यसले गर्दा पनि हाम्रो यो कार्यक्रमहरू कसरी एलोकेट हुन्छ भन्ने कुरा हामीले सोच्नुपर्ने अवस्था छ। ओभरअलमा यो कार्यक्रमहरूको कार्यान्वयन चाहिँ मैले धेरै नै चुनौतीपूर्ण पनि देखेको छु। अब जहाँसम्म करका दरहरूको बारेमा कुरा हो, हेर्नुहोस्, करका दरहरूको बारेमा सरकारले केही सकारात्मक स्टेपहरू पनि लिएका छन्, जस्तो उद्योग मैत्री क्षेत्रलाई निर्माण गर्नको लागि जुन डिमान्ड शुल्क लकडाउन पिरियडको हटाइदिएको यो निजी क्षेत्रले माग गरेको र सकारात्मक हो। फेरि एउटा अर्को महत्त्वपूर्ण कुरा के देखियो भने जुन हाम्रो यो माग कम भएको बेलामा जुन 50% विद्युत महसुलमा छुट दिने कुरा आयो, यसले हाम्रो उत्पादन क्षेत्रलाई धेरै मद्दत गर्छ र यसले रोजगारी सृजनामा पनि मद्दत गर्ने हुन्छ। अब कृषि क्षेत्र अहिले भनेको सबभन्दा ठुलो चुनौती भनेको अर्को यो बेरोजगारी समस्या हो। हाम्रा 15 लाख भन्दा पनि बढी जुन विदेशमा श्रमिकहरू गएका छन्, भोलि उनीहरू कति फर्किनेछन् र कति बाध्यतापूर्वक फर्किन्छन् त्यो पनि हामीले विचार गर्नुपर्ने छ र उनीहरूलाई सृजना गर्नको लागि उनीहरूको लागि जब क्रिएसनको लागि जति पनि बजेट एलोकेट गरिएको छ त्यो अत्यन्तै न्यून हो। अर्को अवस्था के छ भने कि तपाईको झन्डै अब 30% भोलि रेमिटेन्स र त्योभन्दा पनि बढी भयो भने हाम्रो अर्थतन्त्रमा यसले नकारात्मक प्रभाव पार्छ, किनभने 30% जति पनि यो श्रम बेचेर आएको पैसा हो, यो आम्दानी थियो हाम्रा नेपाली दाजुभाइ, यसले देशको कन्जम्सन पनि कम हुने हुन्छ, यसले आर्थिक गतिविधिहरूलाई सङ्कुचित बनाउने हुन्छ। त्यसर्थ र अर्को कृषि क्षेत्रको बारेमा म यहाँलाई के भन्न चाहन्छु भने कृषि क्षेत्र एउटा जीडीपीको 27% क्षेत्र, यसमा धेरै प्रचुर सम्भावना थियो। तर यहाँ सबभन्दा ठुलो समस्या के देखियो भने यसको बजेट एलोकेट गरिएको
धेरै नै आवश्यकताको बोध गर्दाखेरि धेरै कम छ। किनभने रिसेन्टली भारतमा जुन यसले यो स्टिमुलस प्याकेजको घोषणा गरिएको छ त्यसमा कृषि क्षेत्रलाई ठुलो मात्रामा सब्सिडी दिएको छ र यस क्षेत्रमा धेरै ठुलो तपाईको यो सब्सिडाइज गरिएको छ। यसले गर्दा के हुन्छ भने नि एकातर्फ हाम्रो प्रोडक्सन कोस्ट धेरै महँगो हुन्छ, हामी खुला सिमानामा छौँ, हाम्रो अनौपचारिक अर्थतन्त्रबाट यदि यो कृषि क्षेत्रका सामानहरू भित्री राखेको पनि छ र भित्रिनेवाला पनि छ। यदि हाम्रो प्रोडक्सन कोस्ट महँगो भयो भने यसले कसरी यो कृषि क्षेत्रमा बढी रोजगारी सृजना गर्न सक्छ भन्ने कुरा हामीले अब गम्भीरतापूर्वक विचार गर्नुपर्ने देखिन्छ। अब म अर्को कुरा राजस्वका दरहरूको बारेमा अघि सेजनका अध्यक्षज्यूले भन्नुभयो होइन, एउटा सबभन्दा ठुलो महत्त्वपूर्ण के अरे राजस्वका दरहरूमा केही साना मझौला तथा यो घरेलु उद्योगका व्यवसायीहरूलाई आयकरको दरमा छुट गरिएको छ। तर त्यो भनेको एउटा यसपल्टको जुन अवस्था हेरेर भोलि आय नै नहुने अवस्था जस्तो देखिएको छ कि। तर भन्सारका दरहरू घटाइएका छैनन्, बरु हामीले विचार गरेका थियौँ कि यो इलेक्ट्रिकल भेहिकललाई प्रमोट गरौँ जसले गर्दाखेरि हाम्रो देशमा यो तपाईँको पेट्रोलको आयात पनि कम होस् भन्नलाई। तर इलेक्ट्रिकल भेहिकल्सहरूमा धेरै ठुलो मात्रामा कस्टम ड्युटी एक्साइजहरू लगाइएको छ, 81 लगाइएको छ। यो हामीले पनि तपाईको बुझ्न सकेका छैनौँ कि यसरी यो इलेक्ट्रिकल भेहिकल्समा भन्सार कसरी बढाइएको। हाम्रो धारणा के थियो, यदि हामीले भन्सार यदि कम गर्दै गयौँ भने जस्तो हामीले 40% को भन्सारको दरबन्दी नै खारेज गरौँ, 30 लाई 20 मा गरौँ, यसले 40% भन्दा बढी अनौपचारिक अर्थतन्त्रबाट खुला सिमानामा जुन मालहरू आयात भइरहेको छ यसले नियन्त्रण गर्नमा मद्दत गर्थ्यो। किनभने भारतमा अझै पनि ड्युटी जीएसटी पनि धेरै मात्रामा घटाइएको छ। त्यो अवस्थामा के हुन्छ भने सरकारको राजस्व पनि बढ्ने थियो, यतातिर त्यति ध्यान गएन जस्तो देखियो। अर्को अब आयकरका दरहरूमा आयकरको हाम्रो एउटा मिनिमम स्लेबै भनेको तपाईको व्यक्तिको लागि 4 लाख र परिवारको लागि 4.5 लाख थियो। यसलाई हामी बढाउँ, कमसेकम 7 र 8 गरौँ। भारतमा पनि 5 लाख आइसी छ। यो भएको भए कमसेकम एउटा पारदर्शितातर्फ एकाउन्टेबिलिटीतिर हामी जान सक्छौँ भन्दा त्यो करमा कुनै पनि राहत दिएन। किनभने आज 4.5 लाखले कुनै पनि यहाँहरू पनि थाहा छ कि कसैले पनि आफ्नो परिवार पालेर गुजारा गर्न सक्दैन। त्यसैले यो पारदर्शी अर्थतन्त्र पनि नहुन सकेको हो। अब अर्को कुरा म के गर्छु भने अब खर्च कटौती गर्नका लागि सरकारले भत्ताहरू घटाएका भनेर पनि कुरा आयो, यो सकारात्मक कुरा हो। तर सरकार अब यसमा चनाखो हुनुपर्छ कि भोलि गएर यसको प्रेसर निजी क्षेत्रमा नपरोस् भन्नलाई पनि त्यो पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुरामा अब डिजेल र पेट्रोलमा कर लगाइएको छ। नेपालमा डिजेल र पेट्रोलको एकाधिकार नेपाल आयल निगमलाई दिएको छ। नेपाल आयल निगमको जुन यो प्राइस फिक्सिङ मेकानिजमलाई अधिकतम अनुगमन गरिनु पर्यो। किनभने यसपल्ट जुन लेभलको विश्व बजारमा आयलको दामहरू घट्यो त्यसको बेनिफिट नेपाल सरकारले लिन पाएन। यदि यो प्राइभेट सेक्टरमा भएको भए प्राइभेट सेक्टरले त्यो सस्तो दामको एकदम नेगेटिभ प्राइसमा पनि एडभान्समा बुकिङ लिएर व्यवस्था गरेर राख्छ। भारतले यो फ्युएलमा धेरै राम्रो रकम कमाएको म यो पछि जुन त दाम वृद्धि भयो त्यसमा धेरै ठुलो आम्दानी गरेको देखिन्छ। र अब अर्को कुरा अब के छ भने अब आगामी दिनमा हामीले प्रतिस्पर्धी कर नीतिको आवश्यकता थियो। किनभने भारतमा अहिले कर्पोरेट दरहरू जम्मै धेरै घटाएका छन्। अब हामीले भ्याटको लागि पनि भ्याटका दर पनि कम गरौँ जसले गर्दाखेरि हाम्रो कर नीति प्रतिस्पर्धी हुन्छ। उहाँले यो कर संरचनामा अलिकति पनि टच गर्न चाहनु भएन, सायद अब स्रोतको या अन्य बाध्यताहरूले गर्दाखेरि देखिन्छ। तर अहिलेको यस्तो वर्तमान अवस्थामा सबभन्दा ठुलो समस्या लिक्विडिटीको देखिएको थियो, जुन चाहिँ उहाँले अब मौद्रिक नीतिले यसलाई एड्रेस गर्नेछ भनेर भन्नुभएको छ। हाम्रो उत्पादन लागत कम गर्नलाई एकल दरको ब्याज दरको हामीले कुरा गरेका छौँ। आशा गरौँ यी मौद्रिक नीतिले यसलाई एड्रेस गरेको छ। त्यसर्थ अहिले आएको बजेटको बारेमा समग्र रूपमा भन्दाखेरि बजेट धेरै राम्रो सन्तुलित भए पनि यदि स्रोतहरूमा कमी आइदियो भने भोलि यो कार्यान्वयन चाहिँ धेरै नै चुनौतीपूर्ण देखिन्छ। धन्यवाद। धन्यवाद चेम्बर अफ कमर्सका उपाध्यक्षज्यूलाई। हाम्रो नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर कोलता आइसक्नु भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। उहाँको एकछिनमा विचार सुन्छौँ। अहिले चाहिँ विशेष गरी बजेट आइसकेपछि चाहिँ यसको स्रोत निश्चितताको कुरा हामीले चाहिँ वैदेशिक ऋण जुन झन्डै 3 खर्ब लिने भनेका छौँ, 60 अर्ब जति चाहिँ अनुदान भनेका छौँ र त्योसँगै 2 खर्ब 25 अर्ब जति चाहिँ आन्तरिक ऋण उठाउने भनेका छन्। यो हिसाबले गर्दाखेरि जुन हाम्रो गत वर्षभन्दा बजेटको साइज घटेको छ, केही सार्वजनिक खर्चहरू कटौती गर्ने कुराहरू पनि गरिएका छन्।
हामीले चाहिँ अर्को 7% को आर्थिक वृद्धि दरको लक्ष्य राखेका छौँ। अहिले चाहिँ झन् 2% को हाराहारी मात्र हुन्छ भनेका छन्। कतिपय विज्ञहरूले चाहिँ त्यो पनि हुँदैन, शून्यमै झर्ने हो कि भन्ने चिन्ता पनि प्रकट गरिरहेका छन्। यस्तो अवस्थामा हामीसँग यहाँ अहिले पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्छ। सुरेन्द्र पाण्डेज्यू, तपाईँलाई यहाँ स्वागत गर्न चाहन्छु। सुरेन्द्र पाण्डेज्यू, हजुर सुरेन्द्र पाण्डेज्यू उहाँ हुनुहुन्थ्यो, नभए उहाँ त्योभन्दा अगाडि हामी चाहिँ हजुर उहाँ आइसक्नु। हजुर म आइसकेँ। हजुर, यस्तो परिस्थितिमा हामीले हेर्दाखेरि जुन सरकारले सार्वजनिक बजेट सार्वजनिक गरेको छ त्यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? हामीले चाहिँ जुन आन्तरिक ऋण, त्यसपछि वैदेशिक ऋण अनुदानको कुरा गरेका छौँ, त्यो कतिको उठाउन सम्भव छ र हामीले 7% को वृद्धि दर हासिल गर्ने भनेका छौँ, त्यो कतिको सम्भव छ जस्तो लाग्छ? र तपाईँले समग्रमा बजेटलाई चाहिँ कसरी हेर्नु भएको छ? यसका राम्रा पक्षहरू के छन्, चुनौतीहरू के छन् कार्यान्वयन गर्नको लागि भनी देख्नु भएको छ? हस्, धन्यवाद। सबभन्दा पहिला त म सेजनलाई यो कार्यक्रम आयोजना गरेकोमा धन्यवाद दिन चाहन्छु। सबै पूर्व अर्थमन्त्रीहरू र उद्योग वाणिज्य क्षेत्रका प्रतिष्ठित संस्थाका नेताहरू सहित यसमा सहभागी हुनुहुन्छ र पत्रकार साथीहरू यसमा सम्मिलित हुनुहुन्छ, विशेषतः आर्थिक पत्रकार, उहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला त यहाँहरूले जुन बजेटको बारेमा पोस्ट बजेट छलफल गर्दै हुनुहुन्छ, त यो पोस्ट बजेटले अघि पनि अब दुईजना वक्ताले बोलिसक्नु भएको छ। यसपालिको बजेट जस्तो किसिमको देशको आर्थिक अवस्था छ या देशको जस्तो किसिमको यो अहिलेको कोरोनाको कारणले जस्तो अवस्था छ, खास गरी दुईटा कुरा, मानव स्वास्थ्य र अर्थतन्त्रको स्वास्थ्य दुईटै बिग्रेको बेलामा जस्तो बजेट आउनु पर्ने हो त्यस्तै नै आएको छ भन्ने मैले ठानेको छु। किन भन्नुहुन्छ भने गएको वर्ष हामीले करिब 15 खरब 33 अरबको बजेट प्रस्ताव गरेका थियौँ। त्यसलाई पछि हामीले मध्यावधि समीक्षामा 13 खरब 85 अरबमा झारेका पनि थियौँ र त्यसको बावजुद पनि ती लक्ष्यहरू पुरा परिपूर्ति हुन सकेको अवस्था थिएन यो कोरोनाको कारणले। र विशेष त यसको धक्का दुईटा कुरामा लागेको थियो। एउटा भनेको राजस्वमा हामीले प्रत्यक्ष रूपले र दोस्रो हाम्रो वैदेशिक मुद्रामा पनि को कारणले पनि त्यसमा पनि सङ्कुचन आउने स्थिति छ। यद्यपि अहिले पछिल्लो कौनी 12 करोड नेपाल रुपियाँ चाहिँ अहिले पनि सञ्चय छ भनेर राष्ट्र ब्याङ्कले भनिरहेको अवस्था भए पनि, तर अबका समयमा चाहिँ यो वैदेशिक मुद्रामा पनि गर्दाखेरि यसले दबाव सिर्जना हुने, एकातिर पर्यटन क्षेत्र चाहिँ अप्ठ्यारोमा परेको, अर्कोतर्फ वैदेशिक रोजगारीमा चाहिँ प्रतिकूल अवस्था परेको हुनाले हाम्रो रेमिट्यान्समा खास गरी वैदेशिक मुद्रामा चाहिँ दबाव पर्ने अवस्था पनि विद्यमान छ। त्यस हुनाले यो कुरालाई ख्याल गरेरै अहिलेको बजेट आउनु पर्दथ्यो, आएको छ र यसले केही खर्च कटौती गर्ने कुरा पनि गरेको छ। खास गरी चालु खर्च कटौती गर्छु भनेर भनेको छ र केही क्षेत्रहरूमा त्यसले तोकेको पनि छ। यसमा म खर्च कटौती गर्छु, गाडी किन्दिनँ या मर्मतमा, या यस वर्ष खाली भएको कर्मचारी भर्ती गर्दिनँ, अनावश्यक कार्यालयहरूलाई खारेज गर्छु या त्यसलाई हटाउँछु, अनावश्यक विदेश भ्रमण हुने छैन, विदेशमा पनि त्यस्ता कामहरूलाई नियन्त्रित निषेधित गरिनेछ। यस्ता कुराहरू गरे। यति हुँदा हुँदै पनि अब यसले अर्को एउटा कुरा के पनि गरेको छ भन्दा खास गरी कोरोनाबाट चाहिँ मुक्त हुनको लागि जे पैसाको आवश्यकता थियो, खास गरी स्वास्थ्य क्षेत्रमा पैसा निकै धेरै बढाएको छ। एकै वर्षमा चाहिँ 22 अरबको चाहिँ वृद्धि गरेको छ, 68 अरबबाट चाहिँ 90 अरब पुर्याएको छ। त्यस हुनाले देशव्यापी रूपमा संक्रमण रोग अस्पताल निर्माण गर्ने, बाहिर हरेक प्रदेशमा 50 बेडको अस्पताल बनाउने, नगरपालिका र गाउँपालिकाहरूमा 5 देखि 15 बेडको अस्पताल बनाउने जस्ता कुराहरू गरेको छ। त्यो सकारात्मक छ। तर अब त्यसपछि कृषिमा पनि किसानहरूलाई चाहिँ म चाहिँ आधार मूल्य तोकेर उत्पादन सुरु गर्नुभन्दा अगाडि नै म चाहिँ यो यति प्राइस दिन्छु भनेर घोषणा गर्दाखेरिमा किसानहरूलाई उत्पादनतर्फ चाहिँ संलग्न हुनको लागि त्यसले एउटा उत्प्रेरणा दिएको छ। त्यो पनि सकारात्मक छ। या उखु किसानहरूलाई सहुलियत दिनको लागि उनीहरूलाई केही सहुलियतको लागि पनि पैसा एलोकेट गरेको छ, झन्डै 1 अरब रुपियाँ त्यसमा छुट्याइएको छ। यस्ता केही कुराहरू चाहिँ या अरू चाहिँ के अरे कोल्ड स्टोरदेखि लिएर अरू विभिन्न किसिमका खाद्यान्नको स्टोरेज गर्ने व्यवस्था गर्नको लागि पनि
खाद्य भण्डार निर्माण गर्नको लागि पनि पैसा एलोकेट गर्ने, त्यसको लागि स्थानीय तहसँग चाहिँ पार्टनरसिपमा काम गर्ने भन्ने कुरा सरकारले गरेको छ साझेदारीमा, त्यो पनि सकारात्मक छन्। र रोजगारीको क्षेत्रमा करिब करिब विभिन्न शीर्षकमा 5-6वटा शीर्षकमा चाहिँ झन्डै 18-20 अरब रुपियाँ प्रत्यक्ष रूपले नेपाल सरकारको पैसा राख्ने र अनौपचारिक अरू शीर्षकमा पनि गरेर करिब करिब 35-40 अरब रुपियाँको चाहिँ एलोकेसन गर्छु भनेको छ। त्यो पनि एक हिसाबले सकारात्मक भए चाहिँ देख्छु म। तर यति भएर पनि मैले यसमा केही चुनौतीहरू चाहिँ 2-3टा क्षेत्रमा गम्भीर चुनौती मैले देखिरहेको छु अहिले पनि। त्यो भनेको के हो भने, पहिलो हामीले चालु खर्च घटाउँछु भन्दा भन्दै पनि 9 खरब 49 अरब रुपियाँ चाहिँ चालु खर्च छुट्याएका छौँ, जबकि हामीले रेभेन्यू चाहिँ कति उठाउँछौँ भनिरहेछौँ भने 8 खरब 90 अरब उठाउँछु भनिरहेछौँ। यस हिसाबले झन्डै 60 अरब रुपियाँ हाम्रो चालु खर्चमा रेभेन्यूले नलाने स्थिति देखिन्छ। त्यसो हुने बित्तिकै या त हामीले वैदेशिक सहायताबाट आएको पैसाबाट बजेट सपोर्टबाट चाहिँ यसलाई म्यानेज गर्नुपर्ने स्थिति हुन्छ, या हामीले आन्तरिक ऋण उठाएर चालु खर्च धान्नुपर्ने स्थिति आउँछ, जो यस वर्ष त्यस्तो देखा पर्यो। यद्यपि बजेटले चालु खर्च धान्नको लागि यो आन्तरिक ऋण लिइने छैन भन्ने कुरा भनेको हुँदाहुँदै पनि त्यो केवल पुँजीगत खर्चमा खर्च गरिनेछ भन्दा भन्दै पनि यदि इनकेस मानुस आन्तरिक राजस्व उठेन र बाहिरको पनि ऋण जो कुरा गरेको छ बजेटमा करिब 2 खरब 79 अरब, त्यो चाहिँ ज्यादै नै माथिल्लो साइडमा बसेर चाहिँ म यति प्राप्त हुन्छ होला भनेर चाहिँ बजेटमा लेखिएको छ। तर धेरै हाम्रा चाहिँ विगत अनुभवहरूले के भन्छन् भन्दा हरेक वर्ष वैदेशिक सहायता यति आउनेछ भनेर हामी लेख्छौँ, तर आर्थिक वर्षको अन्तमा त्यति पैसा आउँदैन। जस्तो बजेटमा सामान्यतया के देखिन्छ भने 65% जस्तो आन्तरिक स्रोत, 35% जस्तो बाह्य स्रोतमा आधारित भएर बजेट निर्माण हुन्छ, तर आर्थिक वर्षको अन्तमा पुग्दा एक्ज्याक्ट खर्चमा जाँदा 80 आन्तरिक स्रोत र 20 बाह्य स्रोतमा चाहिँ सीमित हुने गरेको छ। त्यसो हुने बित्तिकै बाह्य स्रोतका उल्लेखित गरेका पैसाहरू नआउने सम्भावना बढी हुन्छ। त्यसो हुने बित्तिकै त्यो पनि ऋणको पैसा, त्यसमा अनेक शर्तहरू हुन्छन्। 279 अरब यो नआउने स्थिति हुँदाखेरिमा यसले कतातिर जान सक्दछ भन्दा पुँजीगत खर्च जो घटाउँदिन भनेर सरकारले भनिरहेको छ, पुँजीगत खर्चमा चाप पर्ने र बाह्य सहायता नआउँदाखेरिमा पुँजीगत खर्च नहुने र पुँजीगत खर्च नहुँदाखेरिमा रोजगारी र यो आर्थिक वृद्धिलाई चाहिँ प्रत्यक्ष रूपले चाहिँ के भने नोक्सानी गर्ने स्थिति आउँछ। आर्थिक विस्तारका लागि पनि यसले चाहिँ गर्न दिँदैन। आर्थिक विस्तारमा चाहिँ सङ्कुचन आउने त्यो स्थिति देखा पर्छ। र अर्को चाहिँ यो आन्तरिक ऋण चाहिँ यदि राजस्व उठेन भने अहिले मैले खर्च गर्दिनँ भने नि वर्षको अन्तमा दबाब पर्यो भनेदेखि चालु खर्च पनि त्यसैबाट ल्याएर चाहिँ धान्नुपर्ने स्थिति आयो भने हामीले लक्ष्य गरेको यो 7% को वृद्धि दरलाई चाहिँ धेरै नै चुनौती छ। किन भन्दा सामान्य अवस्थाको हो यो चाहिँ 7% को वृद्धि दर। गत वर्षहरूमा हामीले 7% को हाराहारीमा 2 वर्ष हामीले वृद्धि गर्यौँ, 3 वर्ष करिब। तर यो त सामान्य अर्थव्यवस्था भएको बेलामा हो। अब यस्तो सङ्कटको बेलामा हामीले 7% को हाराहारीमा जाँदा हामी एकातिर बजेटको साइज साँगुरो बनाउने, स्रोतहरू साँगुर्याउने, राजस्व कम उठ्ने यस्तो परिस्थितिको बीचमा चाहिँ यो लक्ष्य पुरा हुन चाहिँ धेरै गाह्रो छ। त्यसनाले पनि डे 1 देखि नै यसको कार्यान्वयनमा बढी नै चाहिँ सक्रिय भएर लाग्नुपर्ने स्थिति छ। जस्तो अरू कतिपय योजनाहरूको बारेमा पनि जस्तो रोजगारी सृजना गर्छु भनेर 5-7 वटा विन्डोबाट खर्च गर्छु भनिरहेको छ। यसमा डुप्लिकेसन हुने, एउटा शीर्षकमा पैसा नभएर अनेक शीर्षकमा भएकोले यो इम्प्लिमेन्टेसन गर्दाखेरि ऊ मन्त्रालयले गर्ला कि ऊ मन्त्रालयले गर्ला कि भएर त्यसमा निगरानी नहुने स्थिति भयो भनेदेखि यसले जति यो यसको उपलब्धि हुनुपर्ने हो, जति मान्छेले चाहिँ पारिश्रमिक के अरे तालिम लिएर चाहिँ रोजगारीमा जान सक्ने अवस्था यसले परिकल्पना गरेका छ, त्यसतर्फ ह्याम्पर हुन सक्छ। त्यस हुनाले पनि यसलाई अब बजेट पछि सरकारले खास गरी अर्थ मन्त्रालय सहितका सम्बन्धित मन्त्रालयहरूको बीचमा एउटा कोअर्डिनेसन एउटा चाहिँ बनाउने टिम बनाएर सुरुदेखि नै यसको चाहिँ कार्यान्वयनको चाहिँ के भने अनुगमन गर्ने काम चाहिँ सुरु गर्नु पर्दछ। त्यसो हुन सक्यो भने बजेटले चाहिँ राखेको लक्ष्यलाई पुरा गर्नको लागि मद्दत गर्छ। यस हिसाबले जान सकिन्छ होला भन्ने मलाई लाग्दछ। अब बजेटले अहिलेको बेलामा एउटा कुरा सत्य कुरा के हो भने यसले जे अरू कुराको आकलन गरेका छ, अरू सामान्यतया ठिकै हिसाबले हिसाब गरेका छ, ज्यादै महत्त्वाकांक्षी छैन, हुन सक्ने सम्भावित कुरालाई गरेको छ। तर यति भएर पनि दुईटा कुरामा मैले भने जस्तो बाह्य ऋण, आर्थिक वृद्धि
र यो आन्तरिक ऋण उठाएर म चाहिँ खर्च गर्दिन चाहिँ चालु खर्चमा गर्दिन भन्ने कुरा चाहिँ कार्यान्वयनमा चाहिँ जानको लागि चाहिँ धेरै नै ठुलो दबाब चाहिँ सरकारलाई पर्ने म देख्दछु र अरू क्षेत्रमा पनि कार्यान्वयनका चुनौतीहरू हाम्रो विगतदेखि रहँदै आएका छन्। चालु खर्च चाहिँ बढ्ने, पुँजीगत खर्च चाहिँ भने जस्तो कहिले पनि नहुने यो विगतदेखिकै समस्या हो र यो वर्ष पनि अब हामीले रोजगारीको लागि प्रयास गर्छु भन्दै पनि जस्तो यो अस्पतालकै कुरा पनि एउटा चुनौतीको कुरा के छ भने भवन चाहिँ अस्पताल होइन, बिल्डिङ त बनाउन सकौँला 1 वर्षमा, तर बिल्डिङ बनाएर पूर्वाधार त्यसभित्रको इक्विपमेन्ट हामीले जडान गर्न सकेनौँ। त्यतिले मात्रै अस्पताल हुँदैन, त्यहाँ डाक्टर बस्नु पर्यो। डाक्टर चाहिँ बसेन भनेदेखि अस्पताल हुँदैन। त्यस हुनाले यो चुनौतीको कुरा चाहिँ अहिले पनि धेरै जिल्लाहरूमा चाहिँ अस्पताल नभएर अस्पतालमा मान्छे नबसेर जिल्ला स्तरका अस्पतालमा डाक्टर नभएका समस्याहरू छन्। त्योभन्दा मुनिका चौकी स्वास्थ्य केन्द्रहरूमा त डाक्टर बस्ने स्थिति नै छैन। त्यसो हुनाले यसको कार्यान्वयन बढी नै के भनेदेखि सक्रिय हुनुपर्ने, बढी नै निर्मम हुनुपर्ने र खास गरी स्वास्थ्य मन्त्रालय यसमा बढी नै सचेत र निर्ममतापूर्वक यसलाई कार्यान्वयन गर्न लाग्नुपर्ने स्थिति देखिन्छ। त्यसमा बजेटले टार्गेट गरेको, बजेटले जान खोजेको बाटोमा हामी पुग्न सक्छौँ भन्ने म देख्दछु। मान्य पूर्व मन्त्री, एक दुईवटा कुरा चाहिँ मैले यहाँहरूलाई थोरै मैले भन्नुपर्ने छ। यो मैले एकजना यसभन्दा पूर्व वक्ताले खर्च कटौतीले सकारात्मक छ तर निजी क्षेत्रमा यसको प्रभाव नपरोस्, खर्च बढ्दाखेरिमा सरकारले तलब बढाउँदा प्राइभेट सेक्टरमा दबाब पर्ने हो, सरकारले आफै कटौती गर्दाखेरिमा निजी क्षेत्रलाई चाहिँ त्यसले त के दबाब पर्छ र? त्यस्तो लाग्दैन मलाई। के भन्न खोज्नुभयो मैले बुझिनँ। चाहिँ सरकार अब प्राइभेट क्षेत्रले चाहिँ खर्च कटौती गर्यो भनेदेखि सरकारले त्यस्तो भन्ने कुरा म देख्दिनँ। मजदुरहरूले खालि मजदुरले के मात्रै भन्छ भने बढाऊ घटाऊ नघटाऊ भन्ने हो। अब सरकारको हकमा सरकारले घटाउने कुरा गर्यो तर प्राइभेट क्षेत्रमा चाहिँ घटाउने कुरा गर्दा त्यहाँ चाहिँ बढाउने दबाब त नआउनु पर्ने हो भन्ने लाग्छ मलाई। त्यस हुनाले त्यति धेरै त्यसमा समस्या हुन्छ जस्तो मलाई लाग्दैन। अब जहाँसम्म यहाँहरूले भन्नुभएको यसपालिको डिमान्डलाई चाहिँ कसरी चाहिँ बढाउने, डिमान्ड सप्रेस छ यसपालि। किनभने अहिलेको कुरा पनि हेर्नुहुन्छ भने हिजो म एउटा समाचार पढ्दै थिएँ, ठिमीमा चाहिँ किसानले उत्पादन गरेको चाहिँ बन्दा चाहिँ 2 रुपियाँ केजीमा चाहिँ बिक्री भइरहेछ। यता बजारमा 40 रुपियाँ छ। चाहिँ होटलहरू सारा बन्द छन्, जहाँ जसले धेरै चाहिँ खपत गर्थे। होटल रेस्टुरेन्टहरूले, बिहेबारी बन्द छ। चाहिँ सबै चाडपर्व के अरे हाम्रा चाहिँ परम्परा संस्कृतिहरूलाई धान्नलाई पनि हामीले गर्न पाइरहेका छौँ भने जहाँबाट अत्यधिक ठुलो डिमान्ड हुन्थ्यो प्रेस भएको हुनाले त्यसको प्रयोग भइरहेको छैन। दुधमा अहिले चाहिँ साबिकको चाहिँ नियमित हाम्रो चाहिँ डिमान्डको 30% मात्रै दुधको प्रयोग भइरहेछ। 70% चाहिँ के भने दुधको प्रयोग हुन सकिरहेको छैन। त्यस हुनाले डिमान्डलाई कसरी माथि पुर्याउने र इकोनोमिक एक्टिभिटिजलाई चाहिँ पुश गरेर माथि लाने कुरा गरियो भनेदेखि यसले रोजगारी र चाहिँ इकोनोमीलाई एउटा सन्तुलित ठाउँमा ल्याउनलाई मद्दत गर्छ भन्ने जो व्यवसायी साथीहरूको भनाइ छ त्यो सकारात्मक कुरा छ, सही कुरा पनि हो। त्यसतर्फ चाहिँ सरकारले डिमान्ड पुश गर्नको लागि केही प्रयासहरू गर्नु जरुरी छ। जस्तो मान्नुहोस् स्थानीय भन्न त केही कुरा गरेको छ यसमा, स्थानीय हाम्रा होटल रेस्टुरेन्टहरूमा चाहिँ नेपाल सरकारको तर्फबाट या प्राइभेट क्षेत्रका चाहिँ व्यवसायीहरूले आफ्ना कर्मचारीहरूलाई त्यसतर्फ चाहिँ के भने आन्तरिक भ्रमणमा गएको अवस्थामा सर्टेन सहुलियत दिने कुरा गर्दाखेरिमा त्यसले एउटा फोर्स एउटा चाहिँ डिमान्ड हामी चाहिँ क्रिएट गरिदिन सक्छौँ र होटलहरूलाई चाहिँ के भने कमसेकम पनि न्यूनतम रूपमा चाहिँ उनीहरूले तलब बेहोर्न सक्ने या केही सर्टेन कुरा गर्न सक्ने स्थिति त्यसले सिर्जना गर्यो भने यिनीहरू एउटा सहज स्थितिमा आउन सक्छन्। त्यसनाले सरकारले नै यसको प्रयास गर्नुपर्छ एउटा अभिभावकको हिसाबले। दोस्रो, सरकारले जस्तो 5% चाहिँ साना र मझौला व्यवसायीहरूलाई चाहिँ 5% ब्याज दरमा ऋण दिने र रेस्टुरेन्टहरूका तलब खुवाउनलाई शुद्ध पनि ऋण दिन्छु भनेको छ। त्यो अब अनुदानमा दिएदेखि राम्रो हुन्थ्यो भन्ने त व्यवसायीको होला, तर पनि यो सहुलियत दरमा ऋण दिने र रिफाइनेन्सिङको 1 खरबको कुरा पनि जो गरेको छ त्यो दुईटै कुरा चाहिँ व्यवसायीको लागि या डिमान्ड चार्ज चाहिँ घटाउने कुरा या अरू केही कर्समा आदि छुट दिने कुरा गरेको छ। केही सकारात्मक कुराहरू छन् निसन्देह, तर यस साथीहरूले के चाहिँ भन्नुपर्ने हुन्छ भन्दा हाम्रो अर्थतन्त्रको आकार नै ज्यादै सानो छ। 13 अरब चाहिँ डलरको हाम्रो चाहिँ बजेट भन्ने बित्तिकै यो कुनै ठुलो कुरा होइन। त्यस हुनाले पनि हाम्रो आकार, हाम्रो अवस्थाको कारणले हामी धेरै सहुलियत दिन सक्ने ठाउँमा रहेनौँ। त्यो पनि सायद अर्थमन्त्रीलाई एउटा दबाब होला, किनभने यसो गर्दा गर्दै पनि यति छुट दिँदै पनि राजस्वमा कसरी यो राजस्व सङ्कलन गर्ने र अर्को वर्ष 20% 22% को चाहिँ एउटा ग्रोथमा चाहिँ जाने भएर जुन राजस्वको लक्ष्य राखेको छ त्यो दबाब पर्न सक्छ यदि यो चाहिँ लकडाउन लम्बेर गयो या लकडाउन चाहिँ भएन तर पनि
विभिन्न रूपले चाहिँ यो चाहिँ के भने कोरोनाबाट चाहिँ सहज एउटा चाहिँ ढङ्गले आवागमन भएन, अर्थतन्त्र सहज भएन भने यो लम्बिएर जाने स्थितिमा अर्को वर्ष पनि हामीले समस्याहरू भोग्न सक्छौँ र राष्ट्रमा यसको प्रभाव पर्न सक्छ। अघि भन्नुभयो जस्तो अब रेमिटेन्स कम हुँदाखेरिमा हाम्रो कन्जम्सन घट्छ, कन्जम्सन गर्दा राजस्व घट्छ, या हाम्रा लिक्विडिटीमा चाहिँ प्रभाव पर्छ भनेपछि यसको चेन इफेक्ट जुन छ त्यसलाई एउटा एकदमै केयरफुल हिसाबले अहिलेको यो अर्थतन्त्रलाई सामान्य बनाउनको लागि जो लाग्नुपर्ने छ यसमा केही सोच यो बजेटले राखेको छ। तर कार्यान्वयनमा धेरै चुनौती र अप्ठ्याराहरू विद्यमान छन्। ती सबैमा हामीले सहयोग गरौँ भने लाग्छ हामीले बजेटले खोजेको कुरा प्राप्त गर्न सक्छ, या देशले खोजेको भनौँ न। अहिले त बजेटको कुरा मात्रै होइन, देशले जो सङ्कटबाट मोचन गरेर अगाडि जाने कुरा गरिरहेको छ, हामी देशमा त्यसको बारेमा सोचिरहेका छौँ। त्यसतर्फको यात्रा अलिकति भए पनि सहज हुन्छ भन्ने मलाई लाग्छ। र मैले अहिले प्रारम्भमा यति कुरा गरेर म अर्को कार्यक्रममा जानुपर्ने भएले तपाईँहरूसँग म बिदा हुन चाहन्छु। यो चाहिँ बोल्ने जुन अवसर दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मान्यज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। त्योभन्दा अगाडि डाक्टर रामशरण महत पूर्व अर्थमन्त्रीज्यूलाई पनि स्वागत गर्न चाहनुभयो कि हामीले सामान्य अवस्थामा पनि जति रोजगारी सिर्जना गर्छौँ भनेर भनेको थियो त्यो चाहिँ हामीले सिर्जना गर्न सकेका छैनौँ। अहिले पनि रोजगारी सिर्जना गर्नको लागि केही कार्यक्रमहरू आछन् छरिएर भए पनि त्यसलाई वास्तविक रूपमा कार्यान्वयन गर्नको लागि हामी त अहिले सङ्कटमा छौँ। कोरोना महामारीपछि धेरै विदेशबाट फर्काउँदैछौँ। हाम्रा पर्यटन लगायतका निर्माण क्षेत्रका धेरै चाहिँ श्रमिकहरू बेरोजगार पनि हुँदै हुनुहुन्छ। यस्तो अवस्थामा त्यसलाई साँच्चीकै रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ के गर्नु पर्ला? म एकदम छोटो रूपमा होइन, मलाई लागेको त मेरो सिफारिस र सुझाव के थियो भने खास गरी रोजगारीमा मान्छेलाई फर्काउनको लागि यस्ता विभिन्न रूपमा चाहिँ छरिएका शीर्षकमा रहेका पैसालाई एउटै बास्केटमा राखौँ। यो यस्तो पैसा चाहिँ बैंकहरूबाट चाहिँ इन्भेस्ट गरौँ। जस्तो बरु 4वटा 5वटा बैंकलाई तोकिदिउँ। देशभरिका सम्पूर्ण शाखाबाट चाहिँ उनीहरूले सबै नगरपालिकामा सबै गाउँपालिकामा त्यसको कारोबार अथवा बैंकहरूले सर्भिस दिनुपर्ने बाध्यता गरेर एउटा बाध्यकारी व्यवस्था गरौँ र नगरपालिका र गाउँपालिकाको सिफारिसमा जुन मान्छेहरू जस्ता सिप र क्षमता राखेर आएका छन्, जस्तो आवश्यकतामा उनीहरूले पैसा माग्छन्, त्यो पैसा चाहिँ त्यसरी कोषमा एउटा 50 अरब जतिको चाहिँ कोष हामीले निर्माण गरौँ। फर्स्ट कम फर्स्टमा त्यहाँबाट ऋण प्रवाह गरौँ। सावा ब्याजलाई हामीले अनुदानमा दिउँ र सामा चाहिँ हामीले चाहिँ तिर्नुपर्ने भयो भने कोही पनि मान्छेले चाहिँ के भने यो म चाहिँ यो सिधैमा पाइने हो कि भनेर त्यसको दुरुपयोग गर्ने मनसाय राख्दैन। ऋणबाट चाहिँ जाने कुरा हुँदाखेरिमा त्यसको कार्यान्वयन राम्रो हुन सक्थ्यो। परिणाममा त्यहाँ कुनै लुपोल्स पनि कम हुन सक्दथे। र अर्कोतर्फ भोलि मान्नुहोस् ती व्यक्तिहरूले आफ्ना उत्पादन कार्यमा इमानका साथ राम्रो काम गरे भने त्यस्ता चाहिँ संस्थाहरूको चाहिँ पर्फर्मेन्स हेरेर सामामा पनि हामीले सर्टेन चाहिँ छुट दिन सक्दाखेरिमा त्यसले चाहिँ उत्पादनमा र रोजगारी दुईटैमा चाहिँ मद्दत गर्न सक्थ्यो। स्वरोजगार हो, स्वरोजगार मात्र होइन, एकजना मान्छेले 2 जना 4 जना 5 जना मान्छे रोजगारी सिर्जना गर भनेर त्यो मोटिभेसन गर्दाखेरिमा कृषिमा होस् गैर कृषि क्षेत्रमा एउटै विन्डोबाट घुम्दाखेरिमा यसको मोनिटर ज्यादा चाहिँ प्रभावकारी हुन सक्थ्यो र दुरुपयोगको सम्भावना पनि कम हुन्थ्यो। र फेक प्रोजेक्ट आउँछ भने बैंकले त्यसलाई रिजेक्ट गर्न पाउने, होइन भने फर्स्ट कम फर्स्ट बेसिसमा दिनै पर्ने भन्ने अनिवार्य व्यवस्था गरिदिने हो भने त्यसले चाहिँ मानिसहरूलाई चाहिँ के भने फलान ठाउँमा जाने मैले नगरपालिकाको सिफारिस लिएर जान्छु, गाउँपालिकाको सिफारिस लिएर जान्छु भनिसकेपछि एउटा त गाउँ र नगरपालिकाको जवाफदेही पनि भयो, बैंकलाई पनि समात्नको लागि गाउँ र नगरपालिकालाई उसले भन्न सक्ने भयो र सरकार यो तीनटाको बिचमा एउटा समन्वयात्मक हिसाबले हामीले त्यस्तो प्रबन्ध गर्न सक्दा राम्रो हुन्थ्यो। अहिले पनि मलाई के लाग्दछ भने यस खालको प्रबन्ध यदि गर्न सकिन्छ भने समन्वयात्मक गरेर यी जति पनि शीर्षकका बजेट छन् एउटा ठाउँबाट चाहिँ त्यसको इम्प्लिमेन्टेसन गर्न खोज्यौँ भने मलाई लाग्छ यसमा अझ प्रभावकारिता बढी ल्याउन सकिन्छ भन्ने लाग्छ मलाई। धन्यवाद मान्यज्यू, यहाँले सेजनलाई टाइम दिनुभयो। म सेजनको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। र म अब चाहिँ मान्यज्यूलाई धन्यवाद दिँदै म अब शेखर कोल्छातर्फ जान चाहन्छु। उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू, हामीले बजेटमा तपाईँले प्रतिक्रियाहरू आइरहेछन्, विशेष गरी निजी क्षेत्रले सुरुमा सकारात्मक भन्छ, अघि पनि मैले भनेको थिएँ, पछि चाहिँ जब कार्यान्वयनमा जान्छ त्यसपछि चाहिँ गुनासाहरू धेरै रहन्छन्। समग्रमा तपाईँले यो बजेटलाई चाहिँ अलिकति कार्यान्वयनमै रूपमा जाने हिसाबले हेर्दाखेरि चाहिँ कसरी लिनु भएको छ र यो कतिको कार्यान्वयन सम्भव हुन्छ भनेर देख्नु भएको छ? तपाईँले जे कुराहरू भन्नुभएको थियो राहत प्याकेजदेखि अरू कुराहरू कतिको समेटेका छन्? धन्यवाद सेजनका अध्यक्षज्यू लगायत सेजनका सबै साथीहरू
र आज जुम कलमा सहभागी सबै साथीहरूलाई नमस्कार गरे। योपालिको बजेट नर्मल बजेट चाहिँ पक्कै पनि थिएन, किनभने यो एक्स्ट्रा अर्डिनेरी सिचुएसन थियो। 60 दिनको लकडाउनले हाम्रो अर्थतन्त्र तहस नहस भएको छ। हाम्रो झन्डै अब यो फिगर चाहिँ आधिकारिक फिगर आउनु बाँकी नै छ, तर 2 देखि 3 खरबको त हाम्रो जीडीपीमा लस भइसकेको छ र त्यस्तै गरेर 15 लाख मान्छे बेरोजगार भइसकेका छन् र सबै उद्योगहरू बन्द छन्। राजस्वको हालत नाजुक बन्दै गइसकेको छ र यो समस्या निजी क्षेत्रको मात्रै होइन, यो निजी क्षेत्र, यो सरकार लगायत सम्पूर्ण नेपालीहरूको यो समस्या चाहिँ भइसकेको छ। र यस्तोमा यो बजेट जुन हिजो हामीले सुन्न पायौँ अलिकति मलाई कन्जर्भेटिभ त लाग्यो, किनभने यसको आकार हेर्दाखेरि अलिकति कन्जर्भेटिभ लाग्यो। तर तैपनि निजी क्षेत्रले मागेका कुराहरू जुन थिए यो अर्थतन्त्रलाई फेरि चलायमान बनाउनको लागि, त्यो कुराहरूमा म अलिकति हाइलाइट गर्न चाहन्छु। जस्तै कोभिड-19 को जुन एउटा विषम परिस्थितिबाट निकास पाउनको लागि हामीले मुख्य 4वटा सुझाव सरकारलाई दिएका थियौँ। पहिलो सुझाव हामीले के दिएका थियौँ भने हाम्रो तरलता व्यवस्थापनमा लाई सहज गर्नको लागि हामीलाई चाहिँ 4वटा चाहिँ सुझाव दिएका थियौँ। पहिलो सुझाव हामीले रिफाइनेन्सिङ या पुनर्कर्जाको राखेका थियौँ। हामीले के भनेका थियौँ भने पुनर्कर्जा 1 खरब को साइजको हुनुपर्छ। हिजो अर्थमन्त्रीज्यूले पनि एनाउन्स गर्नुभयो, हुन त यो एनाउन्स पहिला पनि भइसकेको थियो। 1 खरबको पुनर्कर्जा आएको छ, यो स्वागत योग्य रहेको छ। हामीले के भनेका थियौँ भने पुनर्कर्जाको नियमावली परिवर्तन गरेर यसलाई साना र मझौला उद्योगीहरूले एक्सेस गर्ने किसिमको यो पुनर्कर्जा हुनुपर्छ भनेर हामीले भनेका थियौँ। यसको पनि नियमावली बन्दैछ, तर सरकारले घोषणा गरेको छ कि अब यो साना र मझौला उद्योगहरूलाई 10 करोडसम्मको लोन ब्याङ्कबाटै पास हुने गरी यसको नयाँ नियमावली पनि बन्दैछ। यो पनि स्वागत योग्य नै रहेको छ। अर्को कुरा हामीले के भनेका थियौँ भने ब्याङ्कको ब्याज दरको कुरा गरेका थियौँ। हामीले भनेका थियौँ हाम्रो लोनहरूलाई रिस्ट्रक्चरिङ गर्ने एउटा व्यवस्था मिलाइदिनुहोस्, त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले लिने जुन एउटा प्रोभिजन केही सहजता होस् भन्ने कुरा राखेका थियौँ। यो कुराहरू हुन त हिजो एड्रेस भएको छैन, तर तैपनि यो मौखिक नीतिले एड्रेस गर्छ भनेर हामीले अझ पनि आशा लिएका छौँ। त्यस्तै गरेर म अर्को सुझावमा जान्छु। हामीले कोभिड-19 को असरमा के भनेका थियौँ भने श्रमिकहरूको व्यवस्थापन गर्नको लागि हामीले आफ्नो केही सुझावहरू दिएका थियौँ। हामीले के भनेका थियौँ भने अब सरकारले पुरै तलबतिर भनेर भन्दाखेरि यसमा के समस्या छ भने कोही पनि काममा गर्न आइरहेको छैन। सरकारले 42वटा उद्योगलाई अहिले खोल्नु भनेको छ, तर त्यो हामीले खोल्न सकेका छैनौँ किनभने श्रमिकहरू काम गर्न आइरहेका छैनन्। किनभने घरमा बसी सरकारले 100% तलब इन्स्योर गरिदिइसकेपछि काम गर्न आउने त्यो मानसिकता कसैको पनि हुँदैन। हामीले के भनेका थियौँ भने घरमा बस्नेलाई हामी 50% दिन्छौँ, काम गर्नेलाई 100% दिन्छौँ। एउटा लजिकल सल्लाह पनि थियो र यसमा मलाई लाग्छ युनियनहरू पनि सहजै थिए यो सल्लाहको लागि। तर तैपनि यो कुरा चाहिँ अहिले पनि भयो, यो बजेटमा चाहिँ सरकारले तिर्दिने, तर त्यो पनि पछि चाहिँ क्षेत्रले तिर्नुपर्ने। यो कुराबाट चाहिँ हामी अलिकति यसमा चाहिँ सुधार हुनुपर्छ भन्ने हाम्रो सुझाव अहिले पनि रहेको छ। त्यस्तै गरेर हामीले केही उद्योगहरू जसले बन्द गर्न चाहन्छन् या डाउन साइज गर्न चाहन्छन् भने त्यसमा चाहिँ श्रम अलिकति लचकताको लागि स्पेसल केही बजेटमा केही बोलिदिनु भएको भए हामीलाई चाहिँ धेरै राहत हुन्थ्यो भनेर भनेका थियौँ। त्यो कुरा चाहिँ बोलिएको छैन। र त्यस्तै गरेर हामीले ऊर्जा व्यवस्थापन सम्बन्धी केही सुझावहरू दिएका थियौँ। हामीले के भनेका थियौँ भने ऊर्जामा यो डिमान्ड चार्जेस बिना हुनुपर्छ। हिजो अर्थमन्त्रीज्यूले त्यो घोषणा गर्नुभएको छ, यो क्याबिनेटबाट पनि निर्णय भइसकेको थियो र यो पनि एउटा स्वागत योग्य कुरा रहेको छ। तर हामीले के भनेका थियौँ भने उद्योगलाई चलायमान बनाउनको लागि, उद्योगलाई कम्पिटिटिभ बनाउनको लागि अहिले ऊर्जाको रेटमा 20% कम हुनुपर्छ भनेर हामीले एउटा सल्लाह दिएका थियौँ, तर अहिलेसम्म एनाउन्स भएको छैन। अर्थमन्त्रीज्यूले हिजो के भन्नुभयो भने अफ पिक आवरमा 50% भन्नुभयो। त्यो पहिला 48 थियो, अब 2% मात्रै बढेको छ। हामीलाई चाहिँ ओभरअल 20% छुट हुँदाखेरि उद्योगहरू चाहिँ फेरि रिभाइटलाइज हुन्थे भन्ने हामी सल्लाह दिएका थियौँ। त्यो चाहिँ हामीले सुन्न पाइएको छैन। त्यस्तै गरेर हामीले स्टिमुलसको कुरा गरेका थियौँ। अब हुन त हामीले 5% को स्टिमुलस हुनुपर्छ। यसले चाहिँ जुन एउटा हाम्रो डिमान्ड, देशको डिमान्ड चाहिँ एकदमै दबेर रहेको छ, त्यसलाई चाहिँ फेरि एकचोटि चलायमान बनाउनको लागि र त्यसलाई चाहिँ किक स्टार्ट गर्नको लागि एउटा
यस्तो प्याकेज आउनुपर्छ भनेर हामीले 5% को साइजको GDP प्याकेज, जसलाई हामीले के भनेका थियौँ भने विपन्न वर्गलाई कुनै न कुनै तरिकाले राहत हामीले दिन सक्नुपर्छ। जस्तै हामीले रासन फ्री गरेर होस् या बिजुली फ्री गरेर होस् या अन्य किसिमले कुनै न कुनै तरिकाले राहत दिन सक्ने हामीले राखेका थियौँ। अब अर्थमन्त्रीज्यूले 4% जस्तो एउटा राहत प्याकेज त घोषणा गर्नुभएको छ, तर त्यसमा चाहिँ फुल क्लियरिटी चाहिँ हामीले पाएका छैनौँ अहिलेसम्म। तर 4% पनि त्यति पुगेको छैन जस्तो मलाई लाग्छ। यसमा अझ हुनुपर्ने, हामीले अरू पनि के सल्लाह दिएका थियौँ भने सम्पत्तिको अभिलेखीकरण भयो भने धेरै पैसा एउटा औपचारिक क्षेत्रमा आउन सक्छ र यसले चाहिँ इकोनोमीलाई बढाउन सक्छ, भोलि राजस्व पनि बढी उठ्न सक्छ र खास गरेर एउटा प्रोडक्टिभ सेक्टरमा लगानी बढ्न सल्लाह हामीले दिएका थियौँ। यसमा चाहिँ अर्थमन्त्रीज्यूले केही बोलिदिनु भएन। हामीले भ्याटको रेटमा पनि केही कम भयो भने केही समयको लागि यसले चाहिँ डिमान्ड बढाउन सक्छ भन्ने कुरा राखेको थियौँ। त्यसमा पनि केही हामी अलिकति निराश चाहिँ भएका छौँ। त्यस्तै गरेर हामीले उद्योगमा केही सुविधाहरूको कुरा गरेका थियौँ। हामीले उद्योगहरूमा 2 तहको भन्सार सुविधा हुनुपर्छ भनेर, प्रोटेक्सन हुनुपर्छ भन्ने कुरा हामीले राखेका थियौँ। तर अहिलेसम्म त्यो 12 वटा प्रडक्टमा अन्तःशुल्क माफी त भएको छ, तर कुन कुन प्रडक्टमा भएको छ त्यो अहिलेसम्म हामीले बस्न पाएका छैनौँ। हुन त उद्योग वाणिज्य महासंघ आज सबै वस्तुगत साथीहरूसँग बस्दैछ एउटा जुम कलमा। हामी चाहिँ 3 बजेदेखि वस्तुगतमा हामी बस्दैछौँ। भनेपछि हाम्रो आधिकारिक उद्योग वाणिज्य महासंघको धारणा के छ यो बजेटमा, यो र यसमा कुन कुन क्षेत्रमा के भएको छ, के सकारात्मक भएको छ र के नकारात्मक भएको छ, हामीले त्यो जुम कल पछि हामीले त्यो डिटरमाइन गर्न सक्छौँ। तर अहिले चाहिँ यसो सरसर्ती हेर्दाखेरि मैले जसरी भने अलिकति कन्जर्भेटिभ बजेट रहेको छ, अलिकति एकदमै कसन लिएर बनाएको बजेट जस्तो देखिएको छ। र यो बजेटले जुन अर्थतन्त्रलाई एकैचोटि चलायमान गर्नुपर्ने थियो, एकैचोटि जुन अहिले कोभिड-19 ले दबेको समय थियो, त्यसलाई चाहिँ फेरि त्यसलाई रिकभर गर्नु थियो। त्यो रिकभर होला त्यति चाँडै होला जस्तो चाहिँ हामीलाई लागिरहेको छैन। यसमा चाहिँ अलिकति रिस्क लिनुपर्ने थियो यो पालिको बजेटमा। तैपनि केही कुराहरू जुन एड्रेस भएको छ, उद्योग वाणिज्य महासंघले उठाएको केही कुराहरू एड्रेस भएको छ, त्यसको लागि हामी उत्साहितै छौँ। ओभर टु यु। धन्यवाद। धन्यवाद नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्षज्यूलाई। तपाईँको आधिकारिक धारणा पक्कै पनि तपाईँले पछि गर्नुहुनेछ। अहिले हामीले चाहिँ तपाईँलाई चाहिँ समग्र रूपमा सोधेका थियौँ, तपाईँ आफ्नो विचार दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। म अब डाक्टर शङ्कर शर्मातर्फ जान चाहन्छु। डाक्टर शङ्कर शर्माज्यू। हस्, धन्यवाद छ। म सरलाई चाहिँ मैले खालि सोधेँ, अब तपाईँ एउटा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएको हुनाले योजनादेखि अनि पछिल्लो समयमा विभिन्न रिसर्चमा पनि संलग्न हुनुहुन्छ, विशेष गरी यो स्थानीय प्रदेशहरूको यो बजेट चाहिँ कति न्यायोचित ढङ्गले आएको छ, यसले चाहिँ हामीले जुन लक्ष्य निर्धारण गर्ने भनेको छौँ, हामीले रोजगारी सिर्जना गर्ने भनेको छौँ, अरू कुरा गर्ने भनेको छौँ, कतिको सम्भव भएको देख्नुहुन्छ, यसलाई कसरी लिनु भएको छ यहाँ? अब सर्वप्रथम त यो तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि पूर्व मन्त्रीज्यूहरू, निजी क्षेत्रका सिनियर रिप्रेजेन्टेटिभ्सहरू, सदनका मित्रहरू, अब सबभन्दा पहिला त हामीले एउटा के हेर्नु पर्यो भने नीति कार्यक्रममा के भनेको थियो भने यसपालिको हाम्रो सबैभन्दा ठुलो चुनौती र हामीले फाइट गर्नुपर्ने र पहिलो प्राथमिकता भनेकै यो कोभिड-19 सँग जुझ्नु, यसलाई निराकरण गर्नु हो भनेर भनिएको थियो। तर यो बजेट आउँदाखेरि एउटा अलिकति के देखियो भने 7% को आर्थिक वृद्धि दर हुन सक्छ भनेर अलि धेरै कार्यक्रमहरू, हैन, अलिकति हुन त बजेट घटे पनि कार्यक्रमहरू अलि धेरै आइरहेको जस्तो भान हुन्छ। जस्तो उदाहरणको लागि अब युरेनियमको उत्खननको कुराहरू सर्वेक्षण गर्नेदेखि लिएर रेलवेको कुरा, टनेलको कुरा, एयरपोर्टहरू बनाउने कुरा, यी सबै कुराहरू आएको छ। र सबभन्दा कुरा प्रतिशत आर्थिक वृद्धि दर हुनलाई यो बजेटले के विचार गरेको छ, के भनेको छ भने साउन भदौदेखि अब हामी काम गर्न सक्छौँ, हाम्रो आर्थिक गतिविधिहरू चाहिँ फेरि पुनः पहिलाकै जस्तो हिसाबले चलायमान हुन्छ भन्ने गरेको छ, जुन चाहिँ एउटा अलिक अप्टिमिस्टिक हो, बढी नै महत्त्वाकांक्षी हो। त्यसमा पनि अब हाम्रो मागको कुरा अघि धेरै साथीहरूले गइसक्नुभयो। रेमिट्यान्स अहिले 20% घटि नै सकेको छ। धेरै नेपालीहरू इन्डियाबाट काम गरेको नेपालीहरू अहिले यहाँ आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ।
मिडल इस्टमा बाट ल्याउनको लागि सरकारले तयारी गरिरहेछ, धेरैले काम पाइरहेको छैन। त्यसकारण यो 30-40%सम्म 50%सम्म पनि घट्न सक्ला हैन। त्यो खतराले गर्दाखेरि यो रेमिट्यान्सको सबै जसो इन्कमको कुरा गर्दा हामीले नेपालमा 80% त उनीहरूले उपभोग गर्छ हैन। त्यसकारणले यो जुन माग घटेको छ, रेमिट्यान्सको इन्कम घटेको छ अथवा घट्न लागेको छ र यी सबै उद्योग धन्दाहरू जुन चलायमान भइरहेको छैन। अघि नै हाम्रो शेखरजीले भन्नुभयो 15 लाख मान्छेहरू बेरोजगार छन्, सबै ठप्प छ भन्नुभयो। त्यसकारणले त्यो अवस्थामा यो 7% को आर्थिक वृद्धि दर हुनलाई निकै नै गाह्रो छ भन्ने एउटा चाहिँ सबैभन्दा ठुलो चुनौती नै यही नै हो। अब दोस्रो कुरा यो बजेटको साइजको कुरा गर्दाखेरि चाहिँ सबै हामीले भनेका थियौँ कि यसलाई करिब करिब यो 20% जति यो सालको बजेटको 20% जति घटाएर अर्को साल ल्याउनु पर्छ भन्ने कुराहरू थियो। तर घटेको छ, त्यसलाई चाहिँ अब सकारात्मक नै भन्नुपर्छ। तैपनि यो राजस्वको वृद्धि दर जुन 22%ले टार्गेट गरेको छ र त्यो भन्दा पनि म के भन्छु भने खास गरी वैदेशिक सहायता अहिले यो साल हामीले जति आउँछ भनेर अब बजेटले एस्टिमेट गरेको छ त्यसमा 135% को वृद्धि हुन्छ भनेको छ। अब त्यो चाहिँ एउटा धेरै नै चुनौतीपूर्ण छ, किनभने वैदेशिक सहायता लिनको लागि धेरै हामीले चाहिँ शर्तहरू पुरा गर्नुपर्छ, पहिला आफूले खर्च गर्नुपर्छ, अनि खर्च पनि त्यो आफ्नो डिसिप्लिनमा गर्नुपर्छ, प्रोजेक्टको डिसिप्लिनमा, अनि रिइम्बर्स लिनुपर्छ। त्यसकारणले यो वैदेशिक सहायता आउन सक्ने सम्भावना चाहिँ एकदमै कम छ। मलाई लाग्छ यो झन्नै यसमा चाहिँ 40% सम्म कम हुन सक्ने हुन सक्छ कि जस्तो लाग्छ। त्यसकारणले यो साइजको कुराहरू गर्दाखेरि म के भन्छु भने महत्त्वाकांक्षी त केही छ तर अत्यन्त महत्त्वाकांक्षी चाहिँ छैन। तर यसले खास गरी वैदेशिक सहायतामा अलिकति चुनौती देला जस्तो देखिन्छ। अब स्वास्थ्य क्षेत्रमा दिएको बजेट एकदम ठिक छ, यो प्रायोरिटी दिनु पनि पर्छ। सबैले नै भनेका थिए स्वास्थ्य चाहिँ नम्बर 1 प्रायोरिटी हुनुपर्छ भनेर। तर यसको समस्या के छ भने अहिले टेस्टिङ किटहरू नपाउने, व्यवस्थापनमा समस्या हुने हैन, हेल्थ वर्करहरू हैन, मानव संसाधनहरू नमिल्ने, कोअर्डिनेसन नहुने कुराहरू यावत छ। त्यसलाई चाहिँ हामीले यो व्यवस्थापन पक्षको सुधार गर्नुपर्ने चाहिँ ठुलो चुनौती छ। अनि अर्को एउटा यो कृषिमा पनि सबैजनाले भनेको थियो कृषिलाई चाहिँ सहयोग गर्नुपर्छ, कृषिलाई वृद्धि गर्नुपर्छ। अब यो कृषिमा चाहिँ केही 5-6 अरबको बजेट त बढाइएको छ, तर यसको सबैभन्दा ठुलो समस्या त अहिले हामीले यो 2-3 महिनामै देख्न सक्छौँ। त्यो 2-3 महिना भनेको के हो भने सबैभन्दा धेरै मलखाद चाहिने समय, बिउ चाहिने समय, एग्रिकल्चर टुल्सहरू चाहिने समय, कीटनाशक औषधि चाहिने समय भनेको अहिले जेठदेखि यो साउनसम्म हो। हाम्रो धानको खेती गर्ने समयमा हो। अहिले अब भारतमा पनि के कुरा भइरहेछ, यो पत्र पत्रिकामा आइरहेछ, नेपालभित्र पनि के आइरहेछ भने ढुवानीको एकदमै ठुलो समस्या छ। ढुवानी गर्ने मान्छे छैन, चालक छैन, ढुवानीकर्ता छैन। त्यसकारणले न इन्डियाबाट धेरै आफूले चाहे जति फर्टिलाइजरहरू आउन सकेको छ, न हामीले डिस्ट्रिब्युसन गर्न सक्ने अवस्था भएको छ। त्यसकारणले अहिले सबैभन्दा ठुलो चुनौती अलिकति बजेटमा वृद्धि भए पनि जुन अहिले यो मौकामा हामीले चाहिँ फर्टिलाइजरको डिस्ट्रिब्युसन गर्नुपर्ने हो त्यहाँ एकदमै ठुलो समस्या छ। त्यसलाई फेसिलिटेसन गर्नुपर्ने आवश्यकता छ। त्यो बजेट वृद्धि एक किसिमले ठिकै होला, तर धेरै ठुलो वृद्धि त होइन। अब यसलाई चाहिँ हामीले सबभन्दा पहिला हाम्रो प्रायोरिटी नै के हो, आजको दिनमा के गर्नुपर्छ भनेर त्यसलाई फेसिलिटेसन गर्नुपर्ने जस्तो देखिन्छ। रोजगारीको कुरा पनि एकदम पहिलो प्राथमिकतामा आउनुपर्छ भनेर सबैले भनि नै रहेको थियो। रोजगारीको कार्यक्रमहरू अत्यन्त धेरै राखिएका पनि छन्, बजेट पनि निकै ठुलो वृद्धि गरिएको छ। उदाहरणको लागि प्रधानमन्त्री रोजगार यो कार्यक्रमलाई पनि अब प्रधानमन्त्री रोजगार कार्यक्रमलाई अलि अनुशासित डिसिप्लिन बनाउनु पर्ने आवश्यकता त्यति नै छ। जस्तो उदाहरणको लागि नपाउनु पर्ने मान्छेले 50% मान्छे त्यहाँ दर्ता भएका छन्, पाउनु पर्ने मान्छे दर्ता भएका छैनन्। अनि त्यसबाट जुन कामहरू भइरहेछ त्यति प्रोडक्टिभ छैन भन्ने कुराहरू भएको हुनाले सुपरभिजन गर्ने काम, त्यसको त्यसलाई गाइड गर्ने काम पहिला नै यो चाहिँ भनौँ न प्रोजेक्टहरू तोक्ने काम यो चाहिँ स्थानीय निकायले समयमै गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो सञ्चालन गर्नको लागि एउटा अल पार्टी एउटा समन्वय समिति अथवा चाहिँ सिभिल सोसाइटीको ग्रुप विज्ञ चाहिँ कसलाई चाहिँ राख्नुपर्ने हो त्यो गर्नुपर्ने आवश्यकता छ। अन्य कार्यक्रमहरू पनि थुप्रै आएका छन्, भनेकै जस्तो कार्यक्रममा त आएको छ, तर एउटा के कुराहरू समस्या त्यहाँ देखिन्छ भने हामीले विगतमा पनि त यी कार्यक्रमहरू सबै गर्दै आएका हुन्। अब यो ती कार्यक्रमहरूले सिप विकास गरेर ट्रेनिङ दिएर
हामीले यो भारतबाट आएका बङ्गलादेशबाट आएर काठमाडौँमा काम गरिरहेका नेपालमा काम गरिरहेका मान्छे गर्नको लागि अलिकति क्वालिटीको काम गर्नुपर्ने देखिन्छ। त्यो क्वालिटीको ट्रेनिङ दिने कुराहरूमा हाम्रा इन्स्टिट्युसनहरू छन् कि छैनन् त, ती तयारी अवस्थामा छन् कि छैनन्, ती इन्स्टिट्युसनलाई कसरी सुधार गरिन्छ, कसरी सुदृढ गरिन्छ, जसले गर्दाखेरि त्यहाँबाट निस्केका प्रडक्टहरू चाहिँ बजारमा सजिलै बिक्न सकुन् अथवा तिनीहरू स्वरोजगार हुन सक्छ भन्ने कुराहरू चाहिँ एउटा ठुलो चुनौतीपूर्ण नै रहेको छ। अब यो भूमि ब्याङ्क चाहिँ अब 10औं योजनादेखि हामीले लेखि नै रह हो हैन। 10औं योजनामा पनि हेर्यौं भने लेखेको थियो, पोहोर पनि कुनै रूपमा आएको छ, यसपालि पनि आएको छ। इस्टाब्लिश गर्नलाई समय अलिकति लाग्छ होला। यसलाई अलिकति कन्ट्र्याक्ट फार्मिङ, किनभने अब विदेशबाट धेरै, इन्डियाबाट धेरै नेपालीहरू फर्केर गाउँघरमा गएको हुनाले अहिले नै एउटा यो करार खेतीको लागि ओपन अप गरिदिन सक्यो भने र 5 वर्ष 10 वर्षको लागि गरिदिन सक्यो र उनीहरूलाई इरिगेसनको लागि पैसा सहयोग हैन र त्यसमा इन्भेस्टमेन्ट गर्नको लागि सहयोग गर्न सक्यो भने त्यसले केही चाहिँ सहयोग पुग्न सक्छ भन्ने मलाई लाग्छ। अब अर्को निजी क्षेत्रको कुराहरू त धेरै नै आइसक्यो। त्यसले चाहिँ साना र घरेलु उद्योगहरूलाई पर्यटन क्षेत्रको लागि भनेर चाहिँ एउटा रिफाइनान्सिङको ठुलो प्याकेज, श्रमिकहरूको ज्याला दिनको लागि फेरि ऋण लिऊ भनेको छ। अब यसमा त इन्भेसन देखाइ नै सक्यो। यो हाम्रो माग भन्दा पनि हामीलाई त त्यो त वर्किङ क्यापिटल ठिकै छ, त्यो पनि अब सेलेक्टेड सेक्टरहरूलाई मात्रै आयो, सबैलाई आएन। तर हाम्रो चाहिँ श्रमिक, सरकार र रोजगारदाता मिलेर काम नगर्नेमा हामीले के गर्ने, काम गरेको समयमा कसरी त्यसलाई डिल गर्ने भन्ने कुराहरू गर्नुपर्थ्यो भन्ने कुराहरू आछ। त्यो म अब उहाँहरूले भनिसक्नुभयो, ती पक्षहरू चाहिँ आएको छैन। तर यो निजी क्षेत्रको खास गरी साना घरेलुहरूलाई चाहिँ राहत त दिएको छ, तर ऋण मार्फत हो। तर यो पहिला कुरा चाहिँ त्यो फन्डिङ नै हुनु पर्यो हैन। 150 अर्बको 2टा गरेर फन्डिङको कुरा छ, त्यो फन्डिङ हुनु पर्यो। अब राष्ट्र बैंकसँग अहिले त्यो फन्डिङको व्यवस्था गरेको छैन। दोस्रो कुरो, पोहोर पनि भएको 50 अर्बको रिफाइनेन्सिङमा 17-18 अरब भन्दा बढी खर्च हुन सकेको छैन। त्यसको कारण के हो भने अत्यन्त कठिन बनाइएको छ त्यो नियमावलीहरू। त्यसले गर्दाखेरि यसलाई अलिकति सहज बनाउने, सबैले लिन सक्ने, साना मझौला घरेलुले प्रयोग गर्न सक्ने गर्नुपर्ने आवश्यकता छ। अघि इन्फर्मल सेक्टरको कुरा गर्नुभयो शेखरजीले, मलाई लाग्छ यसमा अलिकति साना लेभलको र घरेलु इन्डस्ट्रिजको चाहिँ इन्ट्रेस्ट हामीले माफ गरिदिएको भए पनि 2-4 करोडले ती धेरै कुराहरूलाई धेरै रोजगारी बचत हुन सक्थ्यो भन्ने लाग्छ। अब ठुलालाई रिस्ने कुरा, क्यापिटलाइज गर्ने कुरा, सीआरआर हैन, यो सीसीडी को कुराहरू, रेपोको कुराहरू, लिक्विडिटी बढाउने कुराहरू त मलाई लाग्छ त्यो अर्थ मन्त्रालयले गर्नुभन्दा राष्ट्र बैंकले गर्नु उपयुक्तमा आउँछ भन्ने मलाई लाग्छ। त्यसकारणले अब यो कार्यान्वयनको पक्ष मैले धेरै भनिनँ, किनभने सबैले भन्ने कार्यान्वयनको पक्ष नै हो। अब त्यो कार्यान्वयन पक्ष पनि अब पहिला र अहिलेमा के फरक छ त, पहिला किन कार्यान्वयन हुन सकेन, अहिले कसरी कार्यान्वयन होला भन्ने कुराहरू पनि आइदिएको भए राम्रो हुन्थ्यो। त्यो कार्यान्वयनको पक्ष त चुनौतीपूर्ण छँदैछ। हस् त, धन्यवाद। धन्यवाद सरलाई, पछि फेरि आउनेछौँ केही भयो भने। म अहिले चाहिँ फेरि म राष्ट्रिय योजना आयोगका पूर्व सदस्य प्राध्यापक डाक्टर गोविन्द नेपाललाई स्वागत गर्न चाहन्छु। धन्यवाद भीमजी। त्यसपछि म एकचोटि अलिकति डाक्टर रामशरण महतको चाहिँ अलि भएको हुनाले सरलाई 5-10 मिनट पछाडि फेरि तपाईँ सरको कुरा सुन्ने नै छु। म पूर्व अर्थमन्त्री डाक्टर रामशरण महततर्फ जान चाहन्छु। रामशरण महतज्यू। हजुर, के समस्या आयो? त्यहाँ म्युट भयो, डाक्टर साहबको म्युट भइरहेछ। हजुर त्यसो हो भने मलाई दिनुहोस् न त समय। म एकचोटि डाक्टर साहबलाई दिइहाल्छु, उहाँ फेरि निस्किने बेला भयो भनेर। उहाँबाटै म्युट भयो जस्तो लाग्यो। उहाँबाटै म्युट भएको छ। डाक्टर महत, कसैले फोन गरेर भनौँ न।
भयो उहाँको हजुर डाक्टर हजुर हजुर भयो हजुर के भयो हजुर आवाज आएन भन्छ उता हजुर डाक्टर साहबलाई मैले चाहिँ विशेष गरी अघि धेरै कुरा पनि डाक्टर साहबले सुनिरहनु भएको छ। यो अहिले चाहिँ जुन सरकारले बजेट ल्याएको छ यसलाई चाहिँ कसरी तपाईँले हेर्नु भएको छ, यसको कार्यान्वयन पक्षमा कहाँनिर चुनौती देख्नुहुन्छ र कसरी अघि बढ्दाखेरि चाहिँ यसले कार्यान्वयन हुन्छ जस्तो लाग्छ र यसले चाहिँ हामीले जुन लक्ष्य निर्धारण गरेका छौँ, हामीले सरकारले जुन यो कोरोना महामारी पछिको जुन राहत प्याकेज त्यसको कार्यान्वयनमा चाहिँ कहाँनिर चुनौती देख्नुहुन्छ बजेट समग्र रूपमा भन्नुपर्दा? म छोटकरीमा भन्छु, यो बजेट चाहिँ नै अलिकति पब्लिसिटी ओरिएन्टेड छ। यो सरकारको जुन चरित्र छ नि अत्यधिक रूपमा चाहिँ नै यो अब प्रचारात्मक शैलीको जो सरकार छ त्यो बजेटमा पनि प्रचारात्मक कुरोहरू धेरै छन्। धेरै चाहिँ नि इच्छा आकांक्षाहरू, धेरै चाहिँ नि अब तपाईँको आश्वासनहरूले भरिपूर्ण छ बजेट। अब यसमा धेरै कुराहरू उल्लेखहरू छन्, यद्यपि अब चाहिँ नि स्वास्थ्यको क्षेत्रमा अथवा रोजगारीका क्षेत्रमा, कृषिका क्षेत्रमा, कतिपय क्षेत्रमा जसलाई हामीले जोड दिनुपर्छ भनिराखेका छन् त्यही अनुरूप कुरा पनि भएको छ। तर साथसाथै यति धेरै कुराहरू, यति धेरै आश्वासनहरू चाहिँ बजेटमा दिइएका छन्। यो गरिने छ, यो पुरा गरिने छ, यो गरिने छ भने चाहिँ फुल अफ प्रमिजेस छ। तर त्यो अनुरूपको सरकारको कार्यान्वयन क्षमता चाहिँ नि छैन। ये चालु आर्थिक वर्षको कुरो गरौँ, विगतका आर्थिक वर्षका कुराहरू गरौँ, कार्यान्वयन क्षमता चाहिँ सरकारको कमजोर छ। बजेटमा जति पनि अहिले चाहिँ कुराहरू उल्लेख गरिएका छन्, जति पनि आश्वासन दिएका छन् त्यसलाई कार्यान्वयन गर्न सक्ने चाहिँ नि ऊ चाहिँ नि देखिएको छैन। अनि कतिपय कुरो चाहिँ नि अब देखिया छ। अब अहिले सरकारले चाहिँ नि भनेको छ हाम्रो चाहिँ नि देशमा अब विभिन्न क्षेत्रमा यति प्रगति भएको छ, विगतका केही वर्षहरूमा भएका कामले भनेर चाहिँ नि अथवा गएका 2 वर्षको चाहिँ नि कामको टेकेर भनेर चाहिँ नि भनेको छ। तर जति पनि त्यहाँ उल्लेख भएका छन्, चाहे शिक्षाको क्षेत्रमा होस्, चाहे स्वास्थ्यको क्षेत्रमा होस्, चाहे चाहिँ नि अब तपाईँको खानेपानीको क्षेत्रमा होस्, अथवा विद्युतको क्षेत्रमा होस्, अथवा ब्याङ्किङ क्षेत्रको क्षेत्रमा होस्, गएको चाहिँ नि 2-3 दशक 2-2.5 दशकदेखिको चाहिँ नि प्रोग्रेस हो। त्यसको आधारमा अहिले जे स्थिति आएको छ त्यो गएको 2-4 वर्षको चाहिँ नि उपलब्धि मात्रै होइन, गएको 2-2.5 चाहिँ नि दशकको उपलब्धि हो। त्यसकारण यसरी चाहिँ नि आफ्नो मात्रै प्रचार गर्ने चाहिँ कुरो चाहिँ सरकारले गर्नु उचित हुँदैन। अर्को कुरो चाहिँ के छ भने अब तपाईँको चाहिँ नि केही अब लक्ष्यकै हासिलका कुराहरू गर्ने हो भने चाहिँ नि तपाईँको अब अहिले करिब 34% चाहिँ नि अब खर्च वृद्धि गर्ने चाहिँ नि भनेको छ। अहिले चालु खर्च र तपाईँको चाहिँ नि पुँजीगत खर्चको कुरो छ 1302 अरबले खर्च गर्ने। अब वित्तीय व्यवस्थापन सहित गरेर चाहिँ 1475 बराबरको चाहिँ नि बजेट बनाइएको छ। त्यो बजेट चाहिँ नि कार्यान्वयन हुन सक्ने भन्दा अझ ठुलो छ, ठुलो देखिन्छ। हामीले चाहिँ 1400 अरबसम्म 14 खरबसम्मको चाहिँ नि बजेट बनाउँदाखेरि चाहिँ नि 13.5 देखि 14 खरबसम्मको चाहिँ नि त्यो व्यवहारिक हुन्छ, इम्प्लिमेन्टेबल हुन्छ। यो वर्तमान सरकारको एउटा प्रवृत्ति चाहिँ के छ भने चाहिँ नि उपलब्ध हुने, कार्यान्वयन हुन सक्ने भन्दा ठुला कुराहरू गर्ने। यो बजेटमा पनि त्यो देखिन्छ, अलिकति ठुलो बनाइएको छ। अब राजस्व पनि 23%ले वृद्धि गर्ने, कुल खर्च चाहिँ नि 34%ले वृद्धि हुन्छ, तर राजस्व चाहिँ 23%ले मात्रै हुन्छ। जसले गर्दाखेरि आन्तरिक बोरोइङ पनि बढ्ने छ। त्यस्तै गरेर चाहिँ नि बाह्य बोरोइङ पनि चाहिँ नि ऋण पनि बढ्ने छ, राष्ट्रिय ऋण निकै बढ्ने छ। नेपालको इतिहासमा भनौँ चाहिँ नि सबैभन्दा बढी तपाईको ऋणमा, राष्ट्रिय ऋणमा निर्भर गर्ने, राष्ट्रिय ऋणमा आधारित चाहिँ नि बजेट भनेको चाहिँ नि वर्तमान बजेट हो। कुल खर्चको चाहिँ नि करिब 35-36% चाहिँ नि बाह्य ऋणबाट चाहिँ नि प्राप्त हुनेछ। जस्तो आन्तरिक ऋणबाट 225 आन्तरिक ऋणबाट उठाउने कुरा छ। त्यस्तै गरी बाह्य ऋणबाट चाहिँ नि तपाईको झन्डै करिब 300 अरब उठाउने कुरो छ। जति 525 अरब चाहिँ नि राष्ट्रिय ऋण उठाउने, जसले गर्दाखेरि चाहिँ तपाईको कुल बजेटको करिब 36% छ। यसरी चाहिँ नि भविष्यको
पिँढीलाई बढी बोझ दिलाउने काम वर्तमान बजेटले चाहिँ नि गरिराखेको छ। अत्यन्त महत्त्वाकांक्षी र चाहिँ नि भविष्यको चाहिँ उसलाई पिँढीलाई यो सस्टेनेबल खालको होइन। अब हेर्नुहोस् गएको केही वर्ष यता चाहिँ नि राष्ट्रिय ऋण निकै बढेको छ। आजभन्दा 5 वर्ष अगाडि मैले अर्थमन्त्री छोड्दाखेरि करिब कुल घाँस उत्पादनको 24-25% चाहिँ नि राष्ट्रिय ऋण थियो। अहिले बढेर कति 32% जति पुगेको छ। वर्तमान बजेटले चाहिँ नि निकै अझ जम्प गराउँछ। यही अनुसार कार्यान्वयन गर्यो भने चाहिँ नि यो बाह्य ऋण यो चाहिँ नि राष्ट्रिय ऋण चाहिँ नि निकै बढ्छ। अर्को कुरो चाहिँ नि यसैसँग चाहिँ नि अर्को सम्बन्धित कुरो के छ भने तपाईँ नि अब यो आन्तरिक ऋण जति बढाउने अहिले जीडीपी को चाहिँ नि विगतमा हामी 2% 3% भन्दा आन्तरिक ऋण बढाउँदैन थियौँ। अहिले चाहिँ नि 5% भन्दा पनि बढी बढ्ने जस्तो देखिएको छ। 225 अरब भनेको चाहिँ नि अब कुल अहिले जति तपाईको चाहिँ नि कुल घाँस उत्पादन छ त्यसको चाहिँ नि 5% भन्दा पनि निकै बढी जस्तो लाग्छ मलाई मोटामोटी हेर्दाखेरि। यसरी आन्तरिक ऋण जति बढ्दै जान्छ निजी क्षेत्रलाई जाने रकम यो तपाईको लिक्विडिटी त्यति नै कम हुन्छ। त्यसकारण लिक्विडिटीको समस्या निस्कन छ। खास गरेर चाहिँ नि निजी क्षेत्रको लागि ब्याङ्किङ क्षेत्रबाट उपलब्ध हुने ऋण चाहिँ नि उपलब्ध रकम कम हुन थाल्छ। लिक्विडिटीको समस्या तरलताको चाहिँ नि अभाव निस्कन थाल्छ। सरकारले बढी खर्च गर्न माने ऋण लिन थालेपछि। अर्को कुरो चाहिँ नि यो 7 वर्ष 7% को आर्थिक वृद्धि दर भने पनि चाहिँ नि मलाई यो महत्त्वाकांक्षी नै लाग्छ। किनभने यो संक्रमण यो अहिले कोरोना संक्रमण छ। यो संक्रमण चाहिँ नि अब तुरुन्तै रोकिने यसका जो सोसियो इकोनोमिक कन्सिक्वेन्सेसहरू छन् तुरुन्तै रोकिने अवस्था छैन। त्यो अझ लम्बिन्छ। 2-4 महिना 8 महिना चाहिँ नि अझ जाने सम्भावना पनि छ। यसले गर्दाखेरि तपाईको चाहिँ नि जुन प्रकारले आर्थिक चाहिँ नि तपाईको अर्थतन्त्रलाई पुनरुत्थान गर्न सक्थ्यो, अर्थतन्त्रलाई चाहिँ नि पुनर्जीवन दिन सकिन्थ्यो, तुरुन्तै पुनर्जीवन चाहिँ नि ले प्राप्त गर्न चाहिँ निकै अप्ठ्यारोको स्थितिमा अब अहिले नै 7% को आर्थिक वृद्धि हुन सक्ने सम्भावना चाहिँ नि कमै देखिन्छ। यो पनि एम्बिसियस टार्गेट छ। र अरू म धेरै समय लिन चाहन्न। मलाई अर्को एउटा कार्यक्रममा जाने चाहिँ एकदम हतार भइसक्यो। र एउटा दुईटा अर्को कुरो के छ भने चाहिँ नि यो ट्याक्सेसन को अहिले यो साना उद्योगहरूलाई लघु उद्योगहरूलाई त्यस्तै कटेज इन्डस्ट्रिजहरूलाई महिला इन्टरप्रेन्योर्सहरूलाई दिने छुट दिएको छ। त्यो ठिक हो। त्यसमा चाहिँ नि सहमति नै छ। तर साथसाथै चाहिँ नि अन्य क्षेत्रमा चाहिँ नि केही गलत निर्णयहरू चाहिँ नि भएका छन्। जस्तो कर्पोरेट सेक्टरमा अब चाहिँ नि इन्डियामा पनि कर्पोरेट ट्याक्स घटाएर 20% मा आइसकेको छ। त्यसमा नेपालमा घटाउने कुनै पनि सङ्केत देखिएको छैन। त्यस्तै गरेर चाहिँ नि एउटा भन्सारकै सिलसिलामा हामी चाहिँ नि अब यो इलेक्ट्रिक कारहरू चाहिँ नि इलेक्ट्रिक भेहिकलहरू सकेसम्म बढी युज हुन सक्छ। अब बिस्तार नेपालमा चाहिँ नि के भने अहिले नै सरप्लस भइराखेको छ। विद्युतको चाहिँ नि उपयोग हुन सकेको छैन, खेर गइराखेको छ। जति उत्पादन विद्युत अहिले भएको छ विद्युतको माग घटेको हुनाले चाहिँ नि तपाईको विद्युत खेर गइराखेको छ। त्यो खेर गएको अवस्थामा बरु चाहिँ विद्युतको रेट घटाएर चाहिँ सकेसम्म बढी उपयोग होस् भन्ने हुनुपर्छ। त्यस्तै गरेर चाहिँ नि इलेक्ट्रिक भेहिकल सकेसम्म नेपालमा आओस्। जस्तो अहिले चाहिँ नि पेट्रोल डिजेलमा आधारित चाहिँ नि अब सवारी साधनहरू होइन, अब बिजुलीले चल्ने सवारी साधन हुनुपर्छ भनेर चाहिँ नि यही सरकारले पनि पटक पटक भनिराखेको हो। हामी सब त्यही भन्दैछौँ। त्यो अवस्थामा चाहिँ नि अझ विदेशबाट आउने विद्युतीय चाहिँ नि सवारी साधनमा चाहिँ नि अब भन्सार अझ घटाउनु पर्छ भन्ने पनि कुरो थियो। पहिले पनि घटेकै थियो। तर 25-30% मात्रै चाहिँ नि अब विद्युतीय सवारी साधनमा चाहिँ नि भन्सार लाग्थ्यो। अहिले चाहिँ नि 150% चाहिँ नि भन्सार लाग्ने रे विद्युतीय चाहिँ नि भेहिकल्सहरू सवारी साधनमा। यो चाहिँ नि सरासर आपत्तिजनक हो। त्यस्तै गरेर अहिले विद्युत उत्पादनमा चाहिँ नि विद्युतको आपूर्तिमा सकेसम्म झन्डै आधी जति विद्युत आपूर्ति निजी क्षेत्रबाट भएको छ। निजी क्षेत्र अहिले अत्यन्त पीडित छन्। इन्डिपेन्डेन्ट पावर प्रोड्युसर्सहरूका चाहिँ जति पनि यो विद्युतीयमा लगानी भएको छ उसको सेयर चाहिँ अहिले फेस भ्यालु भन्दा पनि चाहिँ नि
कम छ, फेस भ्यालु भन्दा पनि कम छ, पार भ्यालु भन्दा पनि चाहिँ कतिपय त आधी छन्। उनीहरू अत्यन्त विभिन्न समस्याबाट पीडित छन्। उनीहरूलाई चाहिँ नि विभिन्न प्रकारका कन्सेसनहरू गरिदिनुपर्ने त्यहाँ यो बजेटमा उल्लेख छैन। र विगतमा घोषणा भएका, विगतमा सरकारले प्रतिबद्धता गरेका सुविधाहरू पनि, जस्तो मैले नै बजेट पेश गर्दाखेरि चाहिँ नि भ्याटको चाहिँ नि पर मेगावाट 50 लाख बराबर चाहिँ नि रकम फिर्ता दिने भनेर चाहिँ नि निर्णय गर्यो। त्यो त्यस्तो पनि कार्यान्वयन भएका, त्यो पनि कार्यान्वयन अहिले भएका छैन। उहाँहरूको चाहिँ धेरै गुनासो छ। त्यसकारण त्यसलाई चाहिँ सम्बोधन चाहिँ निको अभाव छ। अर्को मैले एउटा चाहिँ अलिकति सैद्धान्तिक रूपले, नीतिगत रूपले एउटा चाहिँ अप्ठ्यारो चाहिँ के पनि देखेँ भने ट्याक्समा, जस्तो विदेशबाट आउने फर्निचरहरूलाई चाहिँ नि एक्साइज ड्युटी लगाउने, स्वदेशको फर्निचरलाई चाहिँ नि उसको प्रतिस्पर्धा बढाउनको लागि भने निश्चय नै स्वदेशी फर्निचरलाई प्रतिस्पर्धा बढाउनको लागि विदेशबाट आउनेलाई चाहिँ भन्सार बढाइदिनु पर्छ। एक्साइज भनेको चाहिँ नि तपाईँ एक्साइज ड्युटी भनेको चाहिँ नि त्यो म्यानुफ्याक्चरिङमा लाग्ने हो, विदेशबाट आउनेलाई लाग्ने होइन। एक्साइज भने त डोमेस्टिक प्रडक्टलाई पनि लाग्ने हो। त्यसकारण चाहिँ नि अब एक्साइज होइन, एक्साइज ड्युटी होइन, त्यसमा चाहिँ भन्सार वृद्धि गर्दा चाहिँ नि उपयुक्त हुन्छ। त्यो कन्सेप्चुअल्ली पनि चाहिँ नि रङ देखिन्छ। यो अब यहाँहरूको धेरै समय म लिन चाहन्न, म अत्यन्त समयको चाहिँ दबावमा छु। मलाई अन्य कार्यक्रममा जानु छ। धन्यवाद। धन्यवाद महतलाई आफ्नो विचार राखिदिनु भएकोमा र धन्यवाद दिँदै म अब चाहिँ प्राध्यापक डाक्टर गोविन्द नेपालतर्फ जान चाहन्छु। धेरै कुराहरू सुन्नुभयो डाक्टर नेपाल। हजुर, अघि सुन्नुभयो। अब यो बजेटको सिलसिलामा तपाईँ कतै न कतै संलग्न पनि हुनुहुन्छ। अहिले चाहिँ यो बजेटलाई अहिलेको अवस्थामा विश्लेषण गर्दा, एउटा अर्थशास्त्रीय दृष्टिकोणले हेर्दा जुन बजेटले लक्ष्य राखेको छ, कार्यक्रमहरू छन्, त्यो कार्यक्रमको कार्यान्वयन अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ र यसले चाहिँ हामीले जुन किसिमको राजस्वदेखि हाम्रो चाहिँ जुन आन्तरिक ऋण, वैदेशिक ऋण लिने कुराहरू गरिरहेछौँ, अनि चालु खर्च, विकास खर्च कुराहरू छन्। चालु खर्च एकदम बढी छ अनि विकास खर्च एकदम कमजोर अवस्थामा छ। हामीले चाहिँ धेरै रोजगारी सिर्जना गर्ने कुराहरू पनि गरेका छौँ। यसमा झन्डै 7 लाख जति रोजगारी सिर्जना गर्ने कुरा पनि गरेका छौँ। यो सबैलाई हेर्दाखेरि र समग्रमा यसलाई विश्लेषण गर्दाखेरि चाहिँ कहाँनिर यसको चाहिँ बलियो पक्ष देख्नुहुन्छ र कहाँनिर चाहिँ हामीले देख्नुपर्ने र कार्यान्वयन गर्ने चुनौती अवस्था देख्नुपर्छ? आर्थिक वृद्धि दरको कुराहरू पनि छन्। सबैलाई कसरी धन्यवाद भीमजी। एउटा मैले आफ्नो एउटा विशेष कार्यक्रमले गर्दाखेरि सबै क्षेत्रको सबै व्यक्तिहरूबाट भएका प्रस्तुतिहरू सुन्न सकिनँ। पूर्व अर्थमन्त्रीज्यूको चाहिँ प्रस्तुति मैले सुने र म अलिकति संक्षेपमा राख्छु। सबभन्दा पहिला यो बजेटलाई हेर्दाखेरि हामीले हेर्नुपर्ने, यो बजेट ठुलो भयो कि अथवा यो बजेटमा चाहिँ तपाईँको स्रोतहरू चाहिँ हामी ऋणमा किन निर्भर भयौँ भन्ने सबै कुरा हेर्दाखेरि चाहिँ हामीले यो बजेट कुन अवस्थामा यो चाहिँ निर्माण भइराखेको छ, कस्तो पृष्ठभूमिमा निर्माण भइराखेको छ भन्ने पनि हेर्नुपर्ने हुन्छ। मलाई के लाग्छ भन्दाखेरि एकातिर हामीले यो यहाँ भइराखेका आपूर्ति श्रृङ्खलालाई चाहिँ अगाडि बढाइराख्नुपर्ने, त्यसै गरी भइराखेका उद्योग धन्दा व्यवसायहरूलाई चाहिँ एउटा सञ्चालनमा ल्याउनको निम्ति विभिन्न किसिमबाट राज्यले चाहिँ सहयोग गर्नुपर्ने अवस्था छ भने अर्कोतिर आपूर्तिलाई मात्रै होइन कि मुलुकमा मागको सिर्जना पनि गर्नुपर्ने अवस्था छ। किन भन्दाखेरि धेरैको चाहिँ रोजगारहरू गुमेको, धेरैको आम्दानी गुमेको कारणले गर्दाखेरि अर्थतन्त्रमा एउटा डिमान्ड नै एउटा कम भइराखेको अवस्था, माग नै कम भइराखेको अवस्था हुन्छ। जुन बेला अर्थतन्त्रमा एग्रिगेट डिमान्ड अर्थात् कुल माग कम भइराखेको हुन्छ, त्यस्तो बेलामा चाहिँ राज्यले अलिकति बढी पैसाहरू चाहिँ अर्थतन्त्रमा इन्जेक्ट गर्नुपर्ने हुन्छ त्यो माग सिर्जना गर्ने क्रममा पनि। अर्थात् अब हामीले चाहिँ विभिन्न किसिमबाट अहिले रोजगार गुमिराखेका मानिसहरू अथवा विभिन्न न्यून आय भएका वर्गहरूको लागि चाहिँ सहयोग र त्यो चाहिँ रोजगारी दिने खालका क्षेत्रहरूमा चाहिँ जसरी चाहिँ एउटा लगानी बढाउन प्रयत्न गरिराखेका छौँ, त्यसले त एउटा के भन्दाखेरि जीवन धान्नको निम्ति, जीवन सञ्चालन गर्नको निम्ति एउटा स्रोतको रूपमा त्यसले काम गर्छ भने अर्को चाहिँ अर्थतन्त्रलाई चाहिँ के भन्दाखेरि एउटा स्टेबिलिटी दिनको निम्ति, स्थायित्व दिनको निम्ति यसले माग सिर्जना गर्ने पनि काम गर्छ। त्यसले गर्दाखेरि यद्यपि हाम्रो अहिलेको अवस्था भनेको चाहिँ तपाईँको राजस्व उठ्न सक्ने अवस्था गाह्रो छ,
तर पनि हामीलाई खर्च गर्नुपर्ने बाध्यता किन छ भन्दाखेरि जति मात्रै राजस्व उठ्छ, जति मात्रै हामीसँग आम्दानी हुन्छ, त्यति मात्रै खर्च गर्ने हो भने यो अर्थतन्त्र थला बस्छ, यहाँ मागको सृजना हुँदैन, जे जति उत्पादन भइरहेको छ त्यसले पनि आफ्नो बजार प्राप्त नगर्ने अवस्था हुन्छ। हामीले सैद्धान्तिक हिसाबबाट हेर्दाखेरि पनि त्यो अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि अहिलेको अवस्था भनेको के हो भन्दाखेरि अहिले भइराखेका उत्पादनहरूलाई पनि कायम गर्नको निम्ति कतिपय चाहिँ तपाईँको चाहिँ राहतका प्याकेजहरू ल्याउनु पर्ने कुरा छ भने अर्कोतर्फ इकोनोमीमा चाहिँ माग पनि एउटा न्यून नहोस् भन्ने हिसाबले चाहिँ अर्थतन्त्रमा पनि कतिपय चाहिँ यो चाहिँ के भन्दाखेरि पैसाहरू इन्जेक्ट गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि अहिले जुन किसिमको अहिले बजेट, जुन साइजको बजेट आएको छ 14 खरब 75 अरब जतिको, मलाई लाग्छ यो चाहिँ करिब चाहिँ एउटा प्रोफेसनल्ली हेर्दाखेरि चाहिँ यो उपयुक्त साइजको भन्ने लाग्छ। भर्खरै पूर्व अर्थमन्त्रीले पनि के भन्नु भन्दाखेरि प्रतिपक्षको तर्फबाट करिब 14 खर्बको बजेटको लागि चाहिँ हामीले मतलब उ गरिराखेका थियौँ, रिकमेन्ड गरिराखेका थियौँ भन्दाखेरि 14 खरबको जब प्रतिपक्षबाटै आएको चाहिँ 14 खरबको साइजको बजेट थियो भने तपाईँको चाहिँ अहिले जुन सरकारले चाहिँ 15 खरब पनि नपुर्याएर 15 खरब भन्दा कमकै बजेट चाहिँ प्रस्तुत गर्यो, मलाई लाग्छ यो एक किसिमको सबैको सहमतिको साइज हो भन्ने मलाई लाग्छ एउटा कुरा। दोस्रो कुरा, अहिले जुन प्राथमिकताहरू निर्धारण भएको छ, खास गरेर नीति तथा कार्यक्रमबाट पनि त्यो प्राथमिकताहरू अगाडि आइराखेको थियो। पहिलो प्राथमिकता यो बजेटले दिएको के हो भन्दाखेरि अहिले यो कोरोना भाइरसलाई चाहिँ नियन्त्रण गर्नको निम्ति र त्यो चाहिँ त्यसलाई सम्बोधन गर्नको निम्ति र यसलाई चाहिँ सम्बोधन गर्नको निम्ति जुन सबभन्दा बढी स्वास्थ्य पूर्वाधारहरूको निर्माणको निम्ति, स्वास्थ्य जनशक्तिहरू चाहिँ उत्पादन गर्नको निम्ति र त्यो संरचनाहरू निर्माण गर्नको निम्ति सबभन्दा बढी प्राथमिकता यसले दिएको छ, जुन कि हामी सबैले योले पहिलो प्राथमिकता पाउनुपर्छ भन्ने नै हो। दोस्रो प्राथमिकता, अहिले रोजगारीहरू गुमिराखेका छ, घरभित्र रोजगारी गुमिराखेको छ, घरबाट बाहिर गएका देशमा रोजगार भएका कतिपय मानिसहरूको रोजगार गुमेर घर फर्केको अवस्था छ। यो अवस्थामा चाहिँ रोजगारी सृजनाको निम्ति सम्भव भएका क्षेत्रहरू मूलतः कृषि क्षेत्र र त्यस्तै गरी चाहिँ साना तथा मझौला उद्योगहरू र सेवा क्षेत्रमा चाहिँ कसरी चाहिँ अब नयाँ रोजगारीहरू चाहिँ क्रिएट गर्न सकिन्छ र भइराखेका रोजगारका कार्यक्रमहरूलाई पनि कसरी पुनर्संरचना गरेर चाहिँ थप रोजगारी सृजना गर्न सकिन्छ भन्नेतिर चाहिँ यो बजेटले ध्यान दिएको छ, त्यसलाई मजबुत गर्नेतिर ध्यान दिएको छ। त्यसले गर्दाखेरि दोस्रो प्राथमिकतामा पनि यो बजेट सही ढङ्गबाट गएको मलाई देख्छु। तेस्रो भनेको के हो त भन्दाखेरि अहिले यो अवस्थाले गर्दाखेरि खास गरेर लकडाउनले गर्दाखेरि मुलुकको अर्थतन्त्र ठप्प प्राय भइराखेको छ। धेरै उद्योगहरू बन्द छन्, यातायातहरू बन्द छन्, पर्यटन क्षेत्र चाहिँ सबभन्दा बढी थला परेको अवस्था छ। यस्तो अवस्थामा एउटा चाहिँ के भन्दा राहतको प्याकेजहरू आवश्यक छ। अहिले बजेटबाट बजेटको सीमितताको कारणले गर्दाखेरि जे जति राहत प्याकेजहरू प्राप्त भएको छ ती सबै क्षेत्रको निम्ति पर्याप्त छ भन्ने छैन। त्यो राहत प्याकेजको सन्दर्भमा अहिले जे जति घोषणा भएको छ, मलाई के लाग्छ भन्दाखेरि कतिपय क्षेत्रलाई चाहिँ यसले राम्रोसँग समेट्न नसकेको हुनसक्छ। त्यसले गर्दाखेरि यस सन्दर्भमा पुनः तपाईँको एउटा कार्यदल बनाएर अहिले चाहिँ जुन चाहिँ यो अर्थतन्त्रलाई शिथिल हुनको निम्ति, यो अर्थतन्त्रलाई उठाउनको निम्ति र विभिन्न क्षेत्रमा परेको पिर मर्का जुन चाहिँ प्रभावहरू छ त्यसलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति के कति तपाईँको राज्यको तर्फबाट सहयोग गर्न सकिन्छ, के कति सम्बन्धित चाहिँ तपाईँको व्यवसाय इन्डस्ट्रीहरूले चाहिँ आफैले चाहिँ त्यो बेहोर्न सक्ने अवस्था छ र के कति तपाईँको त्यसमा काम गर्ने कामदारहरू, ब्याङ्कहरू, उनीहरूले के कति सहयोग मतलब चाहिँ फेर्न सक्ने अवस्था छ भन्ने बारेमा चाहिँ राम्रो डेटा बेस्ड विश्लेषण गरेर चाहिँ त्यसलाई फेरि रिभ्यू गर्नुपर्छ र अहिले जे बजेटमा आएको छ त्यतिले नै यो पर्याप्त छ भन्ने म चाहिँ मलाई लाग्दैन। त्यसमा चाहिँ थप हुनुपर्छ। तर चाहिँ बजेटले अहिले जे जति कुरा गरेको छ त्यो सकारात्मक छ र त्यसरी आइराखेको अवस्था छ। जहाँ स्रोतको कुरा छ, स्रोतको कुरामा के भन्दाखेरि हामी 14 खरबको बजेट बनाए पनि स्रोत के हो त? स्रोत के हो भन्दाखेरि जब हाम्रो आन्तरिक तपाईँको राजस्व सीमित छ, किनभने उद्योग धन्दाहरू बन्द छन् र यो चाहिँ कोरोनाको प्रभाव चाहिँ कहिलेसम्म चाहिँ तपाईँको कन्टिन्यू हुन्छ अनिश्चितता पनि छ र यो कति जाने हो भन्ने कुरो निश्चितता पनि छैन। र त्यसले गर्दाखेरि चाहिँ राजस्वमा यस सालकैमा पनि प्रभाव परेर आउने सालमा पनि प्रभाव पर्न सक्छ। किन भन्दाखेरि साउनमै सबै कुरा चाहिँ अन्त हुन्छ भन्ने देखिँदैन। अन्तर्राष्ट्रिय मूल्याङ्कनहरूले पनि के भन्दाखेरि साउन असार साउनमा अझै यसले पिक लिने हो कि भन्ने किसिमका पनि कतिपय मूल्याङ्कनहरू हामीले पढिएको छ। त्यसले गर्दाखेरि अर्को चाहिँ 6-8 महिना फेरि यो चाहिँ के भन्दाखेरि अवस्था
अर्थतन्त्रहरू चाहिँ पहिलेकै अवस्थामा सञ्चालन गर्ने अवस्थाहरू छ। त्यसले गर्दाखेरि तपाईँको राजस्व चाहिँ त्यो हिसाबले नउठ्न सक्छ। त्यसले गर्दाखेरि अहिले भर पर्ने भनेको चाहिँ ऋण नै हो। त्यसमाले अहिले जुन सरकारले भित्र र बाहिर गरेर करिब 5 खर्ब जतिको ऋणको कुरा गर्नु परेको छ, यो के भन्दाखेरि लक्ष्यहरू राखेको छ र यो यदि यो चाहिँ परिचालन गर्न सक्यो, उठाउन सक्यो, यो प्राप्त गर्न सक्यो र त्यसलाई चाहिँ सही ढङ्गबाट भनेका क्षेत्रहरूमा चाहिँ खर्च गर्न सक्यो भने मलाई लाग्छ यसले चाहिँ पोजिटिभ नै नतिजा दिन्छ। किन भन्दाखेरि अहिले हामी ऋण लिएनौँ र खालि 8 खर्बको मात्रै बजेट बनायौँ भने यसले कहाँ जान्छ त गर्न सक्छौँ त। एकातिर हामीले चाहिँ विभिन्न क्षेत्रमा मर्का प्रभाव परेको क्षेत्रलाई चाहिँ बढीभन्दा बढी सहुलियत दिनु पर्यो हैन, र कर छुट दिनु पर्यो अथवा इन्ट्रेस्ट रेटमा चाहिँ सब्सिडाइज गर्नु पर्यो, इभन कर्मचारीको तलबमा चाहिँ पनि सहभागी हुनु पर्यो भनेर एकातर्फ चाहिँ यो कुराहरू पनि हामी अगाडि बढाइरहेको छौँ। अर्कोतर्फ के भनिरहेको छौँ भन्दाखेरि होइन ऋणमा त काम गर्नु भएन, ऋण त लिनु भएन भन्छौँ। ऋण लिने भनेकै कुन बेला हो भन्दा जुन बेला अप्ठ्यारो पर्छ, व्यक्तिले पनि अप्ठ्यारो परेको बेलामा ऋण लिने हो र राज्यले पनि अप्ठ्यारो परेको बेलामा ऋण लिने हो। वास्तवमा हिजोका बजेटहरू हेर्ने हो भने वास्तवमा यो किसिमको चाहिँ यो चाहिँ लक्ष्य राखिएका हुन्। यद्यपि लक्ष्य अनुसार चाहिँ उपलब्धि हुन नसकेको कुराहरू छ, तर अहिलेको मर्का परेको बेलामा हिजोभन्दा कठिन परिस्थिति छ ऋण उठाउनको निम्ति अथवा चाहिँ वैदेशिक सहायता प्राप्त गर्नको लागि कठिन छ, त्यो कुरा स्वाभाविक हो। तर अब अहिले जुन किसिमबाट धेरै क्षेत्र समेटिएको भन्ने पनि एउटा मतलब छ, यसमा बजेट चाहिँ धेरै क्षेत्रलाई समेट्यो भन्ने छ। वास्तवमा चाहिँ नीति तथा कार्यक्रमले चाहिँ मुलुकको सबै क्षेत्रलाई छुन पर्ने अवस्था भावनाले त्यसले छोएको छ र बजेटले पनि ती सबै कुरालाई छोयो भने तर बजेटको विनियोग सबैमा त्यसरी चाहिँ विनियोजन भइराखेको अवस्था छैन। केही मूलभूत प्राथमिकताका क्षेत्रहरूमा चाहिँ बढी मात्रामा एउटा सम्भव भएसम्मको विनियोजन भएको छ र फोकस छ। अन्यत्र के भन्दाखेरि एउटा चलिराखेका तपाईँको कामहरूलाई चाहिँ टोटल्ली बन्द गर्न अथवा चलिराखेका बिजनेसहरूलाई या आयोजनाहरूलाई टोटल्ली बन्द गर्ने भन्ने त्यो सम्भव छैन राज्यको दृष्टिले। त्यसमाले त्यसलाई चाहिँ न्यूनतम रूपमा चाहिँ एउटा सञ्चालनमा राख्ने, न्यूनतम रूपमा त्यसलाई फङ्सनल राख्ने र तर अहिले प्रायोरिटीको क्षेत्रमा चाहिँ बढी बजेट विनियोजन गरेर फोकस गर्ने किसिमबाट यो बजेटले फोकस गरेको मैले देखिराखेको छु। हामी सबै कठिन परिस्थितिमा छौँ। यो परिस्थितिमा के हो भन्दाखेरि हामीले अहिले चाहिँ तपाईलाई के भन्दाखेरि सरकारलाई फरक ढङ्गबाट सरकार बेग्लै हामी बेग्लै अथवा चाहिँ व्यवसाय बेग्लै सरकार बेग्लै अथवा पक्ष प्रतिपक्षको बेला होइन, जुन बेला महामारी छ जहाँ चाहिँ हामी सबै यो अवस्थामा यदि चाहिँ बुद्धि पुर्याएनौँ भने एउटै चिहान हुन सक्ने अवस्थामा छौँ। त्यो बेलामा हामी सबै मिलेर चाहिँ के भन्दाखेरि एउटा हाम्रो सामूहिक बुद्धि, सामूहिक लगानी, सामूहिक त्याग र सामूहिक जिम्मेवारी लिएर चाहिँ यो महामारीबाट हामी पार पाउनु पर्ने हुन्छ। र यो अवस्थामा चाहिँ अहिले जुन किसिमबाट बजेट आएको छ मलाई लाग्छ ओभरअलमा यो बजेट चाहिँ एउटा डाइरेक्सनै छ। तर जुन किसिमको चाहिँ राहतका प्याकेजहरू छ, खास गरेर चाहिँ यो राहतका प्याकेजहरूमा फेरि चाहिँ रिभ्यू गरेर यसको चाहिँ भार वहन कसरी गर्न सकिन्छ, कति आवश्यक छ भन्ने कुरा हेर्नुपर्छ। र अब यो कोरोना भाइरसको चाहिँ गति कस्तो हुन्छ अहिले मल्टिप्लाई भएर गइरहेको छ, भोलि जुन गति यसले रफ्तार केलिन्छ त्यो अनुसार फेरि यसमा रिभ्यू गर्नुपर्ने ठाउँ हुन्छ, गर्नु पनि पर्छ। किनभने यथार्थबाट हामीले आँखा छोपेर जानुहुन्न भन्ने मलाई लाग्छ। र अहिले जुन किसिमका चाहिँ स्रोतका कुराहरू छन् र त्यसै गरी चाहिँ तपाईँको चाहिँ यो चाहिँ विनियोजनका कुराहरू छन्, त्यो चाहिँ अहिले चाहिँ हामी 14 खरबको बजेट भनेको चाहिँ अहिलेको अवस्थामा आवश्यक नै बजेट भन्ने लाग्छ। र जहाँसम्म 7% को ग्रोथ छ, त्यो ग्रोथ के हो भन्दाखेरि यदि कोरोना भाइरसको अवस्था चाहिँ भोलि गएर साउनपछि पनि 6-7 महिनासम्म चाहिँ लम्बियो भने वास्तवमा त्यो 7% को ग्रोथ चाहिँ हासिल हुँदैन। बजेटले के एजुम गर्यो भने साउनदेखि चाहिँ अलिकति इम्प्रुभमेन्ट आउँछ भन्ने एउटा एजम्सनको आधारमा, त्यो चाहिँ एउटा कल्पनाको आधारमा, एजम्सनको आधारमा यो चाहिँ निर्माण भएको। कुनै पनि चिज चाहिँ निर्माण गर्दाखेरि बनाउँदाखेरि एउटा एजम्सन एउटा सिनेरियोको आधारमा बनाउनै पर्ने हुन्छ र राज्यले एउटा चाहिँ एउटा निराशाको चाहिँ पुलिन्दा राज्यले लिएर आउनुहुन्न, आशाको पुलिन्दा लिएर आउनुपर्छ जुनसुकै पनि सरकारले। त्यसमाले के भन्दाखेरि एउटा आशासहित आएको छ, हेरौँ कसरी जान्छ। इम्प्लिमेन्टेसनमा च्यालेन्जेस छ, तर के भन्दाखेरि यो च्यालेन्जेस हामीले वहन गर्नुपर्ने हुन्छ र यो अहिले कठिन र विशेष परिस्थिति भएको हुनाले सबै राज्यका सबै अङ्गहरूले यसलाई चाहिँ इम्प्लिमेन्टेसन गर्ने र एउटा कोअर्डिनेसन सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारको बिचमा फुल कोअर्डिनेसन भएर सकेको मितव्ययिता अपनाउँदै र खास गरेर प्राथमिकता क्षेत्रलाई चाहिँ यो बढी विनियोजन गर्ने र काम गर्ने हिसाबबाट जानुपर्छ भन्ने लाग्छ मलाई। धन्यवाद। धन्यवाद।
डाक्टर नेपाल तपाईलाई आफ्नो अमूल्य विचार दिनुभयो, सेजनको तर्फबाट धन्यवाद दिन चाहन्छु। म अब चाहिँ पूर्व प्रधानमन्त्री एवं पूर्व अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईलाई स्वागत गर्न चाहन्छु हाम्रो चाहिँ सेजनको यो कार्यक्रममा आफ्नो विशेष समय दिनुभएकोमा। डाक्टर भट्टराई। सर एकै मिनट सर आउँदै हुनुहुन्छ है, 1 मिनटमा सर आइपुग्नुहुन्छ है। हुन्छ, म साथीहरूलाई चाहिँ यो बिचमा केही क्वेसनहरू भयो भने च्याटमा लेख्नलाई चाहिँ 2 घण्टाभित्र कार्यक्रम सिद्ध्याउने लक्ष्य राखेका थियौँ। केही वक्ताहरू चाहिँ हामीले डाक्टर सोडिम वागले विशेष कारणले आउन सक्नु भएन, सिसी ढुङ्गाना सर पनि विशेष कारणले गर्दा आउन सक्नु भएको छैन र हामी चाहिँ यसलाई निरन्तर गर्छौँ र साथीको केही क्वेसन भयो भने क्विक रूपमा एकदम च्याटमा लेख्न पनि सक्नुहुनेछ र हामीले विशेष गरी आज हिजो सार्वजनिक भएको बजेटको विषयमा विभिन्न विज्ञहरू, निजी क्षेत्रका प्रतिनिधिहरू, पूर्व अर्थमन्त्रीहरूसँग छलफल गरेका छौँ र यो छलफलको क्रममा पूर्व अर्थमन्त्री डाक्टर महत र सुरेन्द्र पाण्डेले आफ्नो विचार राखिसक्नु भएको छ। त्यसै गरी त्यो वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छा, त्यसै गरी नेपाल उद्योगका वरिष्ठ उपाध्यक्ष विष्णु अग्रवाल र चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले पनि राखिसक्नु भएको छ। त्यसै गरी पूर्व राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्माले पनि आफ्नो विचार राखिसक्नु भएको छ। म अब पूर्व प्रधानमन्त्री, पूर्व अर्थमन्त्री मान्य डाक्टर भट्टराईलाई स्वागत गर्न चाहन्छु। डाक्टर भट्टराई। नमस्कार। नमस्कार। विशेष गरी चाहिँ तपाईँलाई हामीले विशेष समय दिनुभएकोमा म सर्वप्रथम तपाईँलाई स्वागत गर्न चाहन्छु र यो बजेटलाई लिएर विभिन्न विश्लेषणहरू भइरहेका छन् र कसैले चाहिँ समाजवाद उन्मुख बजेट पनि भनेको छन्, कसैले चाहिँ यो स्रोत सुनिश्चितमा समस्या हुन्छ, हामीले जुन वैदेशिक ऋण, वैदेशिक सहायता ल्याउने भनेका छौँ त्यो सम्भव छैन भन्ने कुराहरू पनि भइरहेछन्। 7% को आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न गाह्रो भनिरहेछौँ। हामीले जुन रोजगारी सिर्जना गर्नुपर्ने छ झन्डै चाहिँ 15 लाख जति चाहिँ अहिले स्वदेशमा कोरोना महामारी पछिको बेरोजगारी सङ्ख्या हुने, त्यसै गरी विदेशबाट पनि थपिने र नयाँ जुन चाहिँ बजारमा आउँछन् प्रत्येक वर्ष 4-5 हजार 5 लाख, त्यसले गर्दाखेरि चाहिँ ठुलो सङ्ख्यामा बेरोजगार हुने समस्याले चाहिँ हाम्रो अर्थतन्त्र समस्या हुन्छ भनिरहेछन्। तपाईँ एउटा चाहिँ विगतमा अर्थ मन्त्रालयको पनि राम्रो भूमिका निर्वाह गरिसक्नुभयो, प्रधानमन्त्रीको रूपमा एउटा राम्रो योजनाकार भएको र कार्यान्वयनमा कस्ता किसिमका समस्याहरू आउँछन् भन्ने नि भइरहेछ। तपाईँको कार्यकालमा सुरु गरेको राष्ट्रिय गौरवका आयोजनाहरू कुनै पनि आज सम्पन्न हुन सकेका छैन लामो समय हुँदा पनि। यी सबैको परिप्रेक्ष्यमा हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ हाम्रो बजेटमा कहाँनिर कमजोरी हुन्छ, त्यसको कार्यान्वयन पक्षमा के कमजोर हुन्छ र त्यसलाई हामीले कार्यान्वयन गर्नको लागि के गर्नुपर्छ भनेर देख्नु भएको छ, संक्षिप्त रूपमा आफ्नो भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्छु। प्रधानमन्त्री। धन्यवाद यहाँलाई। मैले सुरुदेखि नै सहभागी हुन सकिनँ र विद्वान व्यक्तित्वहरूका कुराहरू सुन्ने मलाई अवसर प्राप्त भएन, त्यस निम्ति म क्षमा प्रार्थी छु। मेरो चाहिँ यो बजेट सम्बन्धी बुझाइ चाहिँ अलिकति फरक छ। हुन त मेरो पृष्ठभूमि फरक भएर हो कि मेरो सोच फरक भएर हो, प्रत्येक वर्ष मैले यो पञ्चायत कालदेखि नै जुन बजेटहरू सुन्ने गरेको छु र त्यसपछि बजेट सम्बन्धी जुन अन्तर्क्रिया अन्तर्संवादहरू हुने गर्छन् सार्वजनिक ढङ्गमा, म उही पुरानै कुरा दोहोरिरहेको झन्डै 40 वर्षदेखि म त्यही नै देख्छु। म चाहिँ त्योभन्दा अलिक फरक ढङ्गले बुझ्नुपर्छ भन्ने मान्यता राख्छु। पहिलो कुरा, बजेट भनेको एउटा खालि आय व्ययको एउटा अनुमानको कुरा मात्र होइन। कति पैसा उठाइयो, कति केमा खर्च गरियो भनेर मात्रै हामी खालि जुन तथ्याङ्ककीय कुराहरू मात्रै बढी गर्छौँ, त्योभन्दा बजेट भनेको त समग्र देश र समाजको एउटा अर्थ राजनीतिको मापन र त्यसको चाहिँ भविष्य निम्ति एउटा चाहिँ दिशानिर्देशको चाहिँ विषय हो। त्यसले यसलाई चाहिँ एउटा अर्थ राजनीतिक प्रक्रियाको रूपमा बुझ्नु चाहिँ पर्छ। त्यसैले मैले चाहिँ कसरी हेर्छु भने तपाईँ हामी सबैले जुन एउटा सार्वजनिक विमर्श भइरहेको छ त्यसलाई पनि बदलौँ भन्ने म आग्रह गर्छु। मैले साथीहरूका विज्ञहरूका टिप्पणीहरू सुने, आज अखबारमा पनि हेरेँ। म एउटा शब्दले मैले यहाँ अखबार त अहिले ल्याइनँ, मैले चाहिँ अहिले बिर्सेँ, त्यो तलको अखबार ल्याउनुहोस् त। त्यो खालि के हो भनेदेखि यो उहाँले शब्द प्रयोग गरेको चाहिँ त्यो लक्ष्य जुन छ त्यसलाई चाहिँ प्राप्त गर्न, कार्यान्वयन गर्न सम्भव हुन्छ कि हुँदैन, विगतमा गरिएन त्यसै अहिले पनि हुँदैन, धेरै ठुलो लक्ष्य राख्नु हुँदैन।
र अलिकति गरियो भने महत्त्वाकांक्षी भयो भन्ने जस्ता शब्दहरू प्रयोग गरिदिँदाखेरि मलाई चाहिँ त्यति उपयुक्त चाहिँ लागिरहेको चाहिँ छैन। जस्तै यो दुईटा अखबारहरूका आज यो कान्तिपुरको र नयाँ पत्रिका अलि बढी उहाँहरूले अलिकति जुन दाबी गर्नुहुन्छ उहाँले एउटा संयमित भन्ने शब्द त्यो दुईटै एकदम हेडलाइनमा प्रयोग गर्नु भएको छ। कान्तिपुरले पनि प्रयोग गरिरहेको छ, त्यो नयाँ पत्रिकाले पनि संयमित भनेको छ। संयमित भनेको त रेस्ट्रेन हो। यसो अर्थ हामी जे सम्भावना छ त्यसभित्र रहेर मात्रै कुरा गर्ने हो भने त समाज कसरी बदलिन्छ? किन समाजलाई बदल्नको निम्ति त हामीले समग्र प्रक्रिया र नयाँ सम्भावनाको खोजी गर्ने हो। हामीसँग भएको क्षमता, हामी भएका चाहिँ जुन संरचनाहरू छन् त्यसका जुन सीमा छन्, कमी कमजोरी छन्, त्यसैको परिधिभित्र रहेर मात्रै यसो आकलन गरियो भने त विकास र समृद्धि कहिले पनि आउँदैन। त्यसैले यो संयमित भन्ने शब्द दुईटा यहाँ पनि उहाँले पनि सङ्कटमा संयमित बजेट भन्ने उहाँले प्रयोग गर्नुभएको छ र कान्तिपुरले पनि विनियोजनमा संयमित भन्नुभएको छ। संयमितको अर्थ मेरो रेस्ट्रेन्ट भन्ने अर्थ चाहिँ हो। त म के भन्छु भने त्यसरी चाहिँ हुँदैन। यदि हामीले नेपालको जुन अहिलेसम्मको दुईटा मुख्य प्रश्न भन्छु, एउटा ऐतिहासिक ढङ्गले नै हामी अल्प विकासको अवस्थामा छौँ, अन्डर डेभलप स्टाटमा छौँ। प्रति व्यक्ति आम्दानी जो $1000 को आसपासमा छ, त्यो विश्वको औसतमा हामी 10 गुणा चाहिँ पछाडि छौँ भने यसलाई कसरी गुणात्मक फड्को हान्ने? विगत 30-40 वर्षदेखि हामी विश्वको एकदम पछाडि पर्दै गइरहेका छौँ। एउटा त्यो पाटो हिजोदेखि नै आवश्यक, अहिले पनि आफ्नो दोस्रो पाटो भने यो वर्ष यो कोरोनाको महामारीले गर्दा त्यही भएकै अर्थतन्त्र पनि कुन त कमजोर अर्थतन्त्र हो त्यसलाई पनि धराशायी बनाएको छ। मान्छे बेरोजगार बनेका छन्, सानो उद्यम व्यवसाय बन्द भएका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो सम्पूर्ण क्षेत्र चाहिँ धराशायी जुन हुने अवस्था छ, यसले तत्काल चाहिँ यो कोरोनाबाट चाहिँ कसरी माथि उठ्ने, यो जनस्वास्थ्यमा पारेको असर, त्यसमा ध्यान दिने एउटा मानवीय प्रश्न। दोस्रो चाहिँ अर्थतन्त्रमा पारेको प्रभाव, यी कुरालाई ध्यानमा राखेर हामीले चाहिँ बजेट चाहिँ ल्याउनु चाहिँ पर्छ। त्यसको निम्ति हाम्रो आवश्यकता कति हो, सम्भावना मात्रै होइन, हाम्रो आवश्यकता कति हो भन्ने कुरालाई धेर सम्भावनाका कुरा चाहिँ हामीले चाहिँ खोज्ने हो। आन्तरिक रूपमा चाहिँ हामीले चाहिँ राजस्व स्रोतको परिचालन कसरी गर्न सकिन्छ विभिन्न क्षेत्रहरूको भन्ने ढङ्गले सोच्ने र कतिपय अवस्थामा आन्तरिक होइन बाह्य रूपले गर्न सकिन्छ। जस्तै मैले चाहिँ 65 सालको बजेट ल्याउँदाखेरि जुन मैले अलिकति त्यति बेला सायद कति पर्सेन्ट मैले बढाएको थिएँ, अलिकति बिर्सेँ, 80-90% गत वर्षको भन्दा 40-45% कति पर्सेन्ट चाहिँ बजेट चाहिँ मेरो चाहिँ अलिक अगाडि बढेको थियो। त्यो चाहिँ एउटा असम्भव हो। 40-45% कति मैले बढाउँदाखेरि चाहिँ यो असम्भव सपना हो भनेर चाहिँ धेरै मान्छेले मलाई उहाँले उडाउनु भएको थियो र मैले त्यति बेला पनि एउटा शब्द लक्ष्मीप्रसाद देवकोटाको प्रयोग गरेको थिएँ, उद्देश्य के लिनु उडी सुन्नु चन्द्रयक। हामीले चाहिँ एउटा ठुलो फलको हान्नु छ भने हामीले चाहिँ कन्भिन्सिङ गरेर खुट्टा कमाउने चाहिँ होइन, सम्भावना भनेको त हामीले चाहिँ खोज्ने हो भनेको मैले थिएँ। त्यसरी हेर्दा यो वर्ष कोरोनाको कारणले गर्दा भित्री राजस्व पनि निश्चित रूपमा चाहिँ घट्छ, त्यो पनि बुझेको कुरा हो। तर त्यसलाई हामीले चाहिँ अन्य स्रोतबाट पूर्ति गर्न पनि सकिन्छ। राख्ने पैसा मात्रै होइन, नीतिगत रूपले संरचनात्मक प्रणालीगत सुधार गरेर हामीले चाहिँ विभिन्न खालका सम्भावना खोजी गर्न सकिन्छ। त्यसभित्र पनि लगानी भित्राउनुका निम्तिका सम्भावनाहरू हुन सक्छन्। अब हाम्रो धेरै वर्षदेखि हामीले लगानीको हामीले कुरा गरिरहेका छौँ, तर ठुल्ठुला लगानी चाहिँ हामी कहाँ आइरहेको चाहिँ छैन। तर अब अहिलेको विश्वको मूल्य श्रृङ्खला जुन ढङ्गले भत्काउँदैछ त्यो हिसाबले हेर्दाखेरि चाहिँ नयाँ नयाँ बजारको खोजी चाहिँ आगामी दिनमा हुनेवाला छ। जब कोरोना नै हामी सायद बाँच्नुपर्ने हुन्छ पनि मान्छेले भनेका छन्, यो एन्डेमिक पेन्डेमिक अब एन्डेमिक हुन्छ भन्ने पनि कुरा छ। त्यसो हो भने पनि जस्तै एड्ससँग हामी अहिलेसम्म बाँचिराखेकै छौँ, एड्सको पनि पत्ता लगाएको छैन, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा नियन्त्रण गरेर बाँचेका छौँ भने कोरोनालाई पनि हामीले चाहिँ एक ढङ्गको नियन्त्रण गरेर यो सँगसँगै बाँच्नु पनि पर्ने हुनसक्छ। त्यसमा जुन मूल्य श्रृङ्खलाहरू भत्किएको छ त्यसले गर्दाखेरि विभिन्न खालको पुँजी लगानीका क्षेत्रहरू मान्छेले खोजिराखेका छन् र नेपाल चाहिँ त्यो भारत र चीनको जुन बिचमा छ ठिक खालको एउटा हामीले नीति लिन सक्यौँ भने ती पनि त आउन सक्छन् भने त्यो ढङ्गले त्यसको निम्ति चाहिँ त्यो उत्पादन वृद्धिबाट र देशैभित्र पनि जुन ठुलो हाम्रो जनशक्ति अहिले विदेशमा चाहिँ पलायन भएर बसेको 60 लाखभन्दा बढी जुन हाम्रो श्रम शक्ति छ त्यो देशभित्र चाहिँ फर्किन्छ ठुलो मात्रामा 15-20 लाखै फर्केछ भने सिपहरू फर्केर त्यहाँ आएका हुन्छन्। तिनी आउँदाखेरि चाहिँ तिनको चाहिँ क्षमता क्रियाशीलता लगानी चाहिँ एउटा ठुलो साधन चाहिँ देशमा बन्न चाहिँ सक्छ भने त्यसलाई ध्यानमा राखेर हामीले चाहिँ सोच्ने कुरा
र बाह्यबाट पनि जुन राजस्व चाहिँ हामीले वैदेशिक अनुदान त अब हामी धेरै खोज्नु हुँदैन, दिँदैन पनि, माग्नु पनि हुँदैन, तर ऋणको निम्ति प्रशस्त सम्भावना अझै पनि रहन्छ। हाम्रो जस्तो चाहिँ अल्पविकसित देशहरूको निम्ति त्यस्ता विन्डोहरू चाहिँ अन्तर्राष्ट्रिय चाहिँ वित्तीय संस्थाहरूले खोलेर राखेकै हुन्छन्, त्यहाँबाट हामीले आवश्यकता लिन सक्नुपर्छ। त्यसले मैले सब भन्न खोजेको चाहिँ कुरा के हो भने खालि चाहिँ यो परम्परागत ढङ्गले नै बजेट बनाउने चिजलाई हामीले रोक्नुपर्छ र अहिले पनि त्यही ढङ्गले आयो। पोहोर 15 अरबको थियो, यो अहिलेको अवस्थामा थोरै घटाउनुपर्छ भन्ने कुरा, म त बढाउनुपर्छ भन्ने पक्षको मान्छे। मैले त अर्थ समितिमा नै मैले दिएको थिएँ 15 अरब चाहिँ कम्ती 17-18 अरबमा जान सकिन्छ, आँट गर्नुहोस् भनेको थिएँ मैले त्यति बेला पनि। तर अब हाम्रो कतिपय चाहिँ हाम्रो देशभित्र पनि भने अहिले कम्युनिस्ट भन्ने साथीहरू चाहिँ सरकारमा हुनुहुन्छ, उहाँहरूको परम्परागत कम्युनिजम भनेको राज्यले सबै नियन्त्रण गर्ने भन्ने हो। भले मैले चाहिँ कम्युनिजमलाई त्यसरी बुझिनँ, म एउटा मार्क्सवादी दर्शन विश्वास गर्दा गर्दै पनि त्यो एउटा विकृत खालको प्रणाली, सबै त्यो राज्यले नियन्त्रण गर्ने भन्ने चाहिँ हुँदैन। राज्यले चाहिँ एउटा चाहिँ नियमनकारी भूमिका गर्छ, समन्वयकारी भूमिका गर्छ, तर राज्य सहितको चाहिँ सहभागितामा नै समाजवादको चाहिँ निर्माण हुने चाहिँ कुरा हो। राज्यले मात्रै सबै थोक नियन्त्रण गर्ने भन्ने मात्रै समाजवाद होइन। त्यो यो प्रकारको सोभियत सङ्घमा असफल भइसकेको चाहिँ समाजवादको मोडेल हो। हाम्रो यहाँका साथीहरूले, कम्युनिस्ट साथीहरूले त्यही मात्रै समाजवाद भन्ने बुझ्न हुन्छ। अर्कोपट्टि हाम्रो नेपाली काङ्ग्रेसका नव उदारवादी विचारमा विश्वास गर्ने फेरि साथीहरूले चाहिँ अलिकति चाहिँ म नयाँ ढङ्गले सोध्न खोज्यो कि यो असम्भव छ, नहुने कुरा हो, महत्त्वाकांक्षा भयो, सपना भयो भनेर उहाँहरू उफ्रन थाल्नुहुन्छ र बजेट चाहिँ जसरी हुन्छ कम गर्नुपर्छ, कम लगानी गर्नुपर्छ भन्नुहुन्छ। जबकि हाम्रो जस्तो पिछडिएको देशमा हामीले राज्यले चाहिँ ठिक ढङ्गले पूर्वाधारमा राम्रो लगानी गरेन, भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य जस्ता पूर्वाधारमा लगानी गरेन भने निजी क्षेत्र पनि उत्साहित हुन सक्दैन, लगानी आउँदैन, बाह्य पनि आउँदैन। त्यसैले हामीले ठुला पूर्वाधारमा लगानी गर्नै पर्छ र शिक्षा क्षेत्रमा चाहिँ, शिक्षा र स्वास्थ्यमा चाहिँ राज्यले दायित्व लिनै पर्छ। त्यसो गर्दाखेरि चाहिँ बजेटको आकार स्वतः नै अलिकति बढाउनु पर्ने हुन्छ। त्यसमा अब हाम्रो काङ्ग्रेस साथीहरू जहिलेसुकै खुम्छन् कम गर्नुपर्छ, कम गर्नुपर्छ मात्रै जुन भन्नुहुन्छ, त्यसैले म यी दुईटै दृष्टिकोणमा चाहिँ अब हाम्रो अर्थमन्त्री त्यहाँ अल्मलिए जस्तो म देख्छु। एकापट्टि उहाँहरू कम्युनिस्ट पार्टी को सरकार हुनुको नाताले राज्यले नै सबै थोक लिनुपर्छ, निजी क्षेत्रलाई विश्वास गर्नु हुँदैन भन्ने पनि भित्र मनमा उहाँहरू पाल्नुहुन्छ। अर्कोपट्टि व्यवहारिक ढङ्गले चाहिँ फेरि उहाँलाई त्यसो गर्न दिइरहेको चाहिँ छैन। फेरि खुलेर नै बजारलाई अलिक प्रवर्धन गरौँ, निजी क्षेत्रलाई प्रवर्धन गरौँ भन्ने ढङ्गको इनिसिएटिभ दिन पनि उहाँ सक्नुहुन्न, डराउनुहुन्छ र राज्यले गर्नुपर्ने भन्ने कुरामा चाहिँ उहाँ ध्यान दिनुहुन्छ। शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा त राज्यकै दायित्वको कुरा हो, त्यसमा त्यो कसले जसले जे भने पनि त्यो गर्ने हो। जो अहिले शिक्षा र स्वास्थ्य लथालिङ्ग भइरहेछ, अब हामीले चाहिँ कति यो वर्ष पनि कति गरेका छौँ, 1 खर्ब 70-80 अर्ब जति जुन शिक्षामा लगानी गरेका छौँ त्यो बालुवा पानी हाले जस्तो भएको छ। तपाईँ हाम्रै छोराछोरी कर्मचारीका, तपाईँ हामीका चाहिँ अलिकति सुकिला मुखिलाका हाम्रा छोराछोरी कोही पनि निजी विद्यालयमा, सरकारी विद्यालयमा हामी पढाउँदैन, मास्टर आफैले आफ्नो सरकारी विद्यालयमा पढाउँदैन। त्यस्तो जुन हालत छ त्यसको निम्ति चाहिँ यो जुन निजीकरण भएको छ शिक्षा र स्वास्थ्य क्षेत्रको, स्वास्थ्यको बेलामा अहिले हामीले देख्यौँ त्यत्रा ठुल्ठुला अस्पतालहरू छन्, त कोरोना आउँदाखेरि त कसैले पनि त्यो खास भूमिका निर्वाह गर्न सकेन। त्यसले पनि के देखायो भने शिक्षा र स्वास्थ्य भनेको राज्यको दायित्वको क्षेत्र रहेछन् भन्ने कुरा बुझेर नै बोर्डले हामीले त्यसमा चाहिँ संरचनात्मक परिवर्तन गरेर जानु पर्थ्यो। त्यो अहिलेको बजेटमा पनि उहाँले आँट गर्न सक्नु भएन। मैले यो किन भनिरहेको छु भने दृष्टिकोणको एउटा समस्या चाहिँ पर्यो र त्यसैले बजेटलाई चाहिँ खालि आयव्ययको अनुमान मात्र नहेरिकन यो एउटा चाहिँ दृष्टिकोण हो, एउटा दर्शन हो, अर्थ राजनीतिक सोच हो भन्ने आधारमा हामी जानुपर्छ र अहिलेको बजेट परम्परावादी ढङ्गले चाहिँ आयो, यसले समस्याको समाधान गर्दैन भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यसैले त्यसो भनेर केही हुँदैन भन्नु खोजेको चाहिँ होइन, तर यो जुन अहिलेको बजेट छ त्यसले निरन्तरतामा 19को 20 त होला, तर हामीलाई चाहिँ यहाँ गुणात्मक खालको परिवर्तन, एउटा क्रमभङ्गको जुन एउटा आवश्यकता छ, यो सङ्कटलाई एउटा चाहिँ सम्भावना बदल्ने जुन एउटा चाहिँ परिस्थिति छ त्यस अनुसारको परिणाम चाहिँ यसले चाहिँ ल्याउँदैन। त्यसो भएको हुनाले म चाहिँ यो बजेटबाट बिल्कुल उत्साहित छैन र अर्थमन्त्री मात्रै होइन, यो जुन हाम्रो बाहिर सार्वजनिक जुन बहस छलफल भएको छ, मिडिया क्षेत्रमा पनि जुन खालको बहस भएको छ, यस्तो खालको सोचले नेपाल चाहिँ बन्दैन। कमसेकम हामीले सपना देख्न सक्नुपर्छ। म त नेपालीहरू हामी पछाडि पर्नुको पछाडि त हामी सपनै देख्न हामीले सकेनौँ, उज्जवल भविष्य पनि हामीले चाहिँ आफ्नो बारेमा आफै परिकल्पना गर्न सकेनौँ। त्यो कारणले गर्दा हामी यसमा अल्झिरहेका छौँ। त्यसले म धेरै चाहिँ अब
विस्तारमा नगइकन मैले यो अलिकति यो कुरा चाहिँ राख्न चाहिँ चाहे। साथीहरूका कुराकानीहरू सुनेर बहस छलफल गर्ने चाहिँ के कस्तो छ परिपाटी मैले सुन्न पाइनँ। त्यतापट्टि भएदेखि चाहिँ म अब बाँकी कुरा चाहिँ एउटा अन्तर संवादकै कुरामा राखौँ भन्ने मलाई चाहिँ लाग्छ। धन्यवाद पूर्व प्रधानमन्त्रीज्यू। हामीले चाहिँ यो बजेटलाई चाहिँ समाजवाद उन्मुख भनेर पनि कसैले विश्लेषण गरेका छन्। तपाईँले चाहिँ यसो पछिल्ला बजेट हेर्दाखेरि हामी त्यतातिर जान सक्ने अवस्था देख्नुहुन्छ कि देख्नुहुन्न? यो समाजवाद उन्मुख पनि छैन, बजार उन्मुख पनि छैन। यो त दो बाटामा भएको असानो उभिए जस्तो भयो क्या। यो दुई तिनवटा बाटोमा उभिए कतै नै जाँदैन कि। केही 3 वर्षदेखि देखिरहेको छु अर्थमन्त्रीजी न बजारवादतिर जान खोज्नु सक्नु भएको छ, न समाजवादतिर जान सक्नु भएको छ। त्यो असानो उभिए गरिराख्नु भएको छ। मेरो भनाइ चाहिँ के हो भने अहिले हामीले पर्ने जाने समाजवादतिर हो, तर चाहिँ अहिले निर्माण गर्ने भनेको राष्ट्रिय औद्योगिक पुँजीवाद हो। बजार र निजी क्षेत्रलाई चाहिँ मुख्य जोड दिने हो र समाजवादको निम्ति शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा जस्ता क्षेत्रमा चाहिँ राज्यले दायित्व लिने हो। यस्तो प्रकारको एउटा प्रणाली नै अहिलेको बिचमा चाहिँ हुन्छ। यसरी चाहिँ असनमा चाहिँ उभिएर देश कहीँ पनि पुग्दैन। प्रधानमन्त्री आफ्नो विचार राखिदिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरूलाई मैले च्याटमा क्वेसन गर्नको लागि आग्रह गरेको, सायद साथीहरूको धेरै लामो समय पनि भइसकेको छ। हामी 2 घण्टादेखि यो आजको छलफलमा छौँ। म विशेष गरी पूर्व प्रधानमन्त्री, पूर्व अर्थमन्त्री माननीय डाक्टर बाबुराम भट्टराईलाई आफ्नो समय दिनुभएकोमा म चाहिँ सेजनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफ्नो त्यो समयको लागि। अन्त्यमा केही भयो भनेदेखि तपाईँले संक्षिप्त रूपमा भनिदिनु पनि धन्यवाद। मैले त्यही अलि नयाँ ढङ्गले सोचेँ, सपना देखौँ र यो जुन निरन्तर परम्परागत खालको बजेटले यो कोरोना महामारीको जुन एउटा समस्या पनि खास ढङ्गले हामीले सामना गर्न गाह्रो देख्छु र आगामी यो वर्ष जुन अर्थतन्त्र जुन धराशायी हुँदैछ त्योभन्दा माथि उठेर अगाडि जानको निम्ति जुन खालको नयाँ सोच सहितको बजेटहरू आउन सक्नुपर्छ त्यो आएन। म त्यसमा चिन्तित छु। तपाईँले भन्नुहुन्छ तैँले के गरिस् भन्नुहुन्छ, धेरैले त्यस्तो उठे जवाफ पनि गर्नुहुन्छ। मलाई 65-66 सालको मेरो बजेट तपाईँहरू हेर्नु होला। मैले 9 महिना मात्रै काम गरेँ, तर त्यहाँ त्यसको चाहिँ एउटा भिजन मैले सुरुमा दिएको छु। तपाईँहरू दोहोऱ्याएर त्यहाँ हेर्नु होला। मैले आफ्नै बखान गर्नु मैले आवश्यकता चाहिँ छैन। म अहिले भएको मैले के गर्थेँ भन्ने कुरो चाहिँ तपाईँले संक्षिप्तमा म भन्न चाहन्छु। मैले संक्षिप्तमा आफ्नो अवधारणा प्रष्ट गर्थेँ। मैले यो वैचारिक पिँजडाभित्र बाहिर निस्केर बजारमा मात्रै बाँधिने, सबै छोडिदिने, अराजक ढङ्गले चाहिँ तसनस पार्ने नवउदारवादी प्रवृत्ति र सबै थोक राज्यले लिनुपर्छ भनेर चाहिँ जतासुकै हात हालेर चाहिँ बिगार्ने र निजी क्षेत्र र वैदेशिक लगानीलाई निरुत्साहित गर्ने खालको चाहिँ एउटा चाहिँ परम्परावादी कम्युनिस्टवादी प्रवृत्ति, यी दुईटै भन्दा माथि उठेर बजार, राज्य र समुदायको चाहिँ समन्वय रहेको एउटा आर्थिक प्रणालीको बाटो चाहिँ लिनुपर्छ। मैले भएको भए त्यसलाई स्पष्ट ढङ्गले नै मैले चाहिँ खुला रूपले त्यो भन्ने थिएँ र मुख्य रूपमा जोड चाहिँ अहिले चाहिँ स्वास्थ्यमा नै हामीले पहिलो चाहिँ ध्यान चाहिँ दिनु पर्थ्यो। त्यो मुखले त्यहाँ भनिएको छ, तर बजेट विनियोजन त्यो रूपले त्यहाँ आएको छैन। र दोस्रो कुरा चाहिँ जो यत्र विदेशबाट चाहिँ श्रमिकहरू चाहिँ आएका छन्, देशभित्रका जुन श्रमिकहरू चाहिँ बेरोजगार जुन बनेका छन् र तपाईँ हामीले देख्यौँ मलर सदा र सूर्य तामाङ चाहिँ त्यत्तिकै सडकमा चाहिँ मरेको पनि हामीले देखिरहेका छौँ भने त्यसको निम्ति म भए के गर्थेँ भनेदेखि अहिले यसको हामीले यो जुन सामाजिक सुरक्षामा करिब 70 अर्ब जति खर्च अहिले पनि जुन भइरहेको छ त्यही 70-80 अर्ब भित्रबाट सम्पूर्ण यो निरपेक्ष गरिबीको रेखामुनि रहेका जुन 17% जति जनता छन् तिनीहरू राम्रोसँग अभिलेखन चाहिँ स्थानीय तह मार्फत गरेर तिनीहरूको पहिचान गरेर तिनीहरूको चाहिँ ब्याङ्क एकाउन्ट चाहिँ खोलेर सिधै चाहिँ अहिले सुरुको चरणमा 5-5 हजार रुपियाँ, त्यसो भएदेखि 60-65 अर्ब रुपियाँले चाहिँ पुग्छ र अर्को वर्षदेखि चाहिँ त्यसलाई 10-10 हजार रुपियाँ चाहिँ मैले ती सबै चाहिँ गरिबको रेखामुनि रहेका जनतालाई चाहिँ दिन्थेँ। त्यो भएदेखि चाहिँ 1.25 खर्ब जति रुपियाँले चाहिँ पुग्छ। त्यसो भइदियो भने अहिले हामीले विभिन्न शीर्षमा एकल महिला, वृद्ध आदि भनेर जुन छरिरहेका छौँ, वास्तवमा कसैले पनि पाएको छैन। त्यो धनी हो, मध्यम वर्गको मान्छे हो, त्यसले पनि पैसा पाइरहेछ। जो वास्तवमा यो गरिब हो, मलर सदा र चाहिँ सूर्य तामाङहरू जस्ता ती चाहिँ सडकमा मरिरहेका छन्। त्यसैले त्यो काम चाहिँ मैले अहिले नै चाहिँ स्थानीय तह मार्फत चाहिँ गर्थेँ र ब्याङ्क एकाउन्ट मार्फत सिधै तिनीलाई भुक्तानी दिएर तिनको चाहिँ मैले व्यवस्थापन गर्थेँ र त्यो त 10-15 लाख मान्छेहरू जो रोजगारीको निम्ति देश विदेशबाट चाहिँ अहिले फर्कन्छन् तिनीहरूलाई चाहिँ अहिलेको जस्तो जुन छरपष्ट ढङ्ग अमूर्त ढङ्ग तालिम पुरा गरिएको छ, विभिन्न तालिमका संस्थाहरूलाई चाहिँ एक ठाउँमा केन्द्रीकृत गरेर
तिनीहरूलाई चाहिँ मैले राम्रोसँग चाहिँ तालिम दिने व्यवस्था चाहिँ गर्थेँ र अनि त्यसपछि कृषि र साना र मध्यम व्यवसाय एसएमईहरूमा चाहिँ तिनीलाई चाहिँ व्यापक ढङ्गले चाहिँ इन्सेन्टिभहरू दिएर तिनीलाई चाहिँ मैले 10औं लाखको चाहिँ मैले रोजगारी दिन्थेँ। हुन त अहिले पनि 7 लाख कति उहाँले भन्नुभएको छ, यसरी त्यो छरिएको छ र मलाई लाग्छ प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता चाहिँ त्यो हेलमेट लाएर चाहिँ झारपात गोड्ने ढङ्गले उहाँहरू जानुहुन्छ र आफ्नै कार्यकर्ता पाल्नेतिर त्यो जान्छ। आम श्रमिकले आम युवा बेरोजगार युवाले कुनै लाभ उठाउँछ जस्तो मलाई लाग्दैन। त्यो सट्टामा चाहिँ स्पष्ट ढङ्गले जति बेला मैले युवा स्वरोजगार र सानो व्यवसाय कार्यक्रम भनेर म अर्थमन्त्री छँदा अगाडि सारेको थिएँ, त्यसैले चाहिँ परिमार्जित गरेर यी सबैलाई चाहिँ एउटा एकीकृत ढङ्गले चाहिँ अगाडि ल्याएर त्यस्तो प्रकारको एउटा रोजगारीको चाहिँ मैले व्यवस्था गर्थेँ र कृषि क्षेत्रमा चाहिँ एउटा आमूलै परिवर्तन गर्थेँ। यो स्वामित्व कृषिको चाहिँ भू स्वामित्वमा परिवर्तन नगरेसम्म तपाईँले चाहिँ कृषि क्रान्ति गर्न चाहिँ सक्नुहुन्न। त्यसैले चाहिँ अहिले कुनै लगानी नै गर्नु पर्यो, एउटै झट्कामा निर्णय चाहिँ गरेर जमिनमाथिको स्वामित्व चाहिँ राज्यको हुन्छ र जसले जुन भूमिको चाहिँ उपभोग गरेको छ त्यसलाई भोगाधिकार हुन्छ। त्यति भने एउटै झड्कामा चाहिँ त्यो एउटा परिवर्तन चाहिँ मैले ल्याउँथेँ र त्यसपछि चाहिँ जसलाई बेरोजगारहरू छन् अथवा चाहिँ कृषिबाट विस्थापित भएका युवाहरू छन् तिनीहरूलाई चाहिँ इन्सेन्टिभहरू दिएर आधुनिक ढङ्गको चाहिँ मेसिन लगायतका र उन्नत बिजन र बजार लगायतको इन्सेन्टिभ चाहिँ दिएर तिनलाई चाहिँ मैले कृषिको चाहिँ एउटा वैज्ञानिक चाहिँ ढङ्गले मैले लिएर चाहिँ जान्थेँ र यो अब अरू चाहिँ यो जुन पूर्वाधारका जुन कुराहरू छन् यो अनावश्यक ढङ्गका चाहिँ रेलका कुरा, पानी जहाजको कुरा, यस्ता कुरा चाहिँ अहिले गर्न आवश्यक थिएन र यसमा चाहिँ मैले चाहिँ सुधार गरेर केही ठाउँमा मात्र चाहिँ मैले केन्द्रित गर्थेँ र मुख्य चाहिँ अन्त्यमा भन्न चाहन्छु यो चाहिँ हाम्रो जुन ब्युरोक्रेसी कर्मचारी तन्त्र छ त्यसलाई चाहिँ हामीले चाहिँ किन चाहिँ साइड डाउन नगर्ने। अहिले पनि त्यत्रो चाहिँ 1 लाख आसपासको चाहिँ ब्युरोक्रेसी हामीले आवश्यकतै छैन र त्यसलाई चाहिँ साइड डाउन गरेर चाहिँ ठुलो सङ्ख्या चाहिँ तल पठाइदिने र माथि चाहिँ थोरै मात्रै त्यहाँनिर राख्ने र त्यो चाहिँ फेरि यो जुन हायरार्किकल सोपानक्रमको जुन ब्युरोक्रेसी छ यसको चाहिँ ढाँचालाई चाहिँ बदलेर एउटा एक्सन युनिट इकाइ प्रणालीमा चाहिँ बदलेर बढी कामकाजी गराउँथे र जुन यो सार्वजनिक वित्तीय प्रणाली छ र सार्वजनिक खरिद प्रणाली छ त्यसमा सुधारहरू गरेर भ्रष्टाचारलाई मैले नियन्त्रण गर्थेँ। अहिले चाहिँ खालि चाहिँ यो कस्मेटिक खालको मात्रै जुन सुधार उहाँले गर्नुभएको छ त्यसमा मैले सुधार ल्याउँथेँ र यो राजस्वको निम्ति चाहिँ निजी क्षेत्रलाई उत्प्रेरणा दिनको निम्ति साना मध्यम र ठुलै उद्योगको निम्ति पनि मैले चाहिँ अलि सहज चाहिँ एउटा वातावरण बनाइदिने र विदेशी लगानीको निम्ति चाहिँ एउटा विपा लगायतका सम्झौताहरू गर्ने र चीन लगायतबाट चाहिँ जो ठुला लगानीकर्ताहरू चाहिँ विस्थापित हुने अथवा छोड्ने भियतनाम अन्ततिर चाहिँ गइरहेको अवस्था छ तिनलाई यहाँ आकर्षित गर्न ल्याउनुको निम्ति भारत र चीन र चाहिँ सबै खालका चाहिँ देशहरूसँग चाहिँ विपा सम्झौताहरू चाहिँ गरेर र यहाँ चाहिँ लगानीको निम्ति चाहिँ एउटा खुला एउटा चाहिँ वातावरण बनाइदिए। यस्ता कामहरू चाहिँ म गर्थेँ भन्ने लाग्छ। समयको अभावले धेरै भन्ने कुराहरू भएन, यहाँले राख्ने कुराहरू थोरै राख्ने जुन अवसर दिनुभयो म धन्यवाद दिँदै हामीले नेपाल बनाउने एउटा सपना देख्नुपर्छ, सपना नदेखिकन नेपाल बन्दैन, म यही आग्रह गर्न चाहन्छु। धन्यवाद। पूर्व प्रधानमन्त्री तपाईँलाई एउटा क्वेसन पनि आएको छ, त्यो तपाईँ नै प्रधानमन्त्री हुँदाखेरि बुढी गण्डकी अघि बढाउने भन्यो, 5 वर्ष अगाडि त्यसको डिपिआर पनि भएको थियो, कहिले विकास समिति मोडलमा कहिले स्वदेशी लगानी भन्यो, अहिले चाहिँ इपिसिएफ मोडलमा बनाउने भनेर चाहिँ सरकारले अघि बढेको छ। तर गत वर्षमा पनि त्यही थियो, एकिन गरेर निर्माण सुरु गर्ने, यो वर्ष पनि त्यही थियो। डिपिआर भएकै रेडी आयोजना भए पनि यो बन्न सकेको छैन भन्ने एउटा चाहिँ लक्ष्मण वियोगले तपाईँले बुढी गण्डकीको बारेमा क्वेसन गर्नुभएको छ चाहिँ उहाँ चाहिँ ऊर्जा खबरको तर्फबाट हुनुहुन्छ। बुढी गण्डकी यो अत्यन्त दुःखद छ। हामीले चाहिँ प्राथमिकता दिएर जुन राष्ट्रिय गौरवको योजना मैले 17वटा छानेको थिएँ, त्यो मध्ये 1 नम्बर फास्ट ट्र्याक र अन्तर्राष्ट्रिय एयरपोर्ट हो, 2 नम्बर बुढी गण्डकी भनेको थिएँ मैले, किनकि ऊर्जामा चाहिँ हामी चाहिँ आत्मनिर्भर हुनको निम्ति जलाशयुक्त योजना यो मात्रै नभएर बहुद्देशीय योजना भएको हुनाले त्यसले चाहिँ यो नेपालको अर्थतन्त्र मध्य क्षेत्रमा ठुलो प्रभाव पार्छ भनेर त्यसको परिकल्पना गरिएको थियो। त्यही अनुसारको जो डिपिआर बनेर जग्गा अधिग्रहणको प्रक्रिया पनि सुरु अगाडि भइसकेको थियो। हामीले चाहिँ पैसा पनि चाहिँ पेट्रोलियम पदार्थमा कर लगाएर अगाडि सङ्कलन गरिसकेका थियौँ। त्यसलाई चाहिँ केही कमिसन खोरहरूको चाहिँ जोड बलमा यहाँका चाहिँ विभिन्न पार्टीका नेताहरूले बगेर त्यसलाई जुन अलपत्र पारे, यो चाहिँ अत्यन्त दुःखद छ। यही ढङ्गले नै जाने हो भने देशमा कुनै पनि ठुला प्रकारका योजनाहरू चाहिँ बन्दैनन्। त्यसले भ्रष्टाचार नियन्त्रण गर्नको निम्ति राजनीतिक तहबाट नै केही कमिसन खोरहरूको मिले मतोमा एउटा जुन आसेपासे पुँजीवादको बिबिगी छ त्यसको दुष्चक्र तोड्नुपर्छ। बुढी गण्डकी त्यसको दुष्चक्रमा पर्दैछ। मलाई चिन्ता छ बुढी गण्डकी यस्तै तानातानमा चाहिँ बन्दै नबन्नेतिर जाने हो कि भन्ने मलाई चाहिँ बडो चाहिँ गम्भीर खालको चाहिँ
चिन्ता छ त्यस्तो नहोस् भन्ने म चाहन्छु। जस्तै अर्को एउटा क्वेसन पनि आएको छ तपाईँलाई, जस्तै रेलको पानी जहाजको सपना चाहिँ के अरे त्यो चाहिँ अनावश्यक छ भन्नुहुन्छ, तर सपना चाहिँ देख्नुपर्छ भन्नुहुन्छ। हजुर सपना त्यो त नक्सा बनाइराख्ने चाहिन्छ भारत र चीनसँग जोड्नको निम्ति रेल ल्याउनु, तर यो वर्ष भन्दैछु मैले, यो वर्ष चाहिँ रेललाई चाहिँ पानी जहाजले यो वर्ष थाकिराख्ने केही फरक चाहिँ पर्दैन। अहिले हामीले चाहिँ केही चाहिँ ठुला पूर्वाधारमा एक दुईटामा जोड दिए चाहिँ हुन्छ र अरू ठुला पूर्वाधार चाहिँ यो वर्ष चाहिँ अहिले हामीले गर्न सकिँदैन। त्यसलाई सिधै स्पष्ट हामीले भनिदिनुपर्छ। शिक्षा र स्वास्थ्य, रोजगारी, तत्कालीन राहत यसमा हामीले यो वर्ष जोड दिने हो र साना र मध्यम इन्टरप्राइजहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ हामीले जोड दियौँ भने हामीले त्यसैबाट नै हाम्रो चाहिँ मान्छेले रोजगारी पाउँछन् र वैदेशिक लगानी ल्याउनुको निम्ति चाहिँ अलिकति खुला बनाइदिउँ न हामीले। हो त्यही क्रममा नै अनि हामीले चाहिँ ठुला पुँजी पनि आउँछ अनि अर्को वर्ष चाहिँ विदेशबाट चाहिँ यो कोरोना पछि चाहिँ ठुलो मात्रामा खरबौँ डलर ऋण लिदिए पनि केही फरक पर्दैन। जस्तै मान्छे किन ऋण लिनु डरा भन्छु मैले, तपाईँले कराइराख्नु भएको ऋण थाल्नु सक्दैन भनेर। यसै पनि ऋण त हाम्रो प्रति व्यक्ति थाप्लामा 39,000 त परिरहेको छ। जुन त्यो मलर सदा मरे उसको थाप्लामा पनि 39,000 ऋण थियो, त्यति दिएको भए त 5 बिचरा हो। त्यसैले त्यो ऋणको दुरुपयोग मात्रै भइरहेको छ। यदि सदुपयोग गर्ने हो भने ठुल्ठुला पूर्वाधारको निम्ति चाहिँ हामीले चाहिँ ऋण लिँदा हुन्छ। अहिले करिब 32% मात्रै जिडिपीको 32% मात्रै ऋण छ, जबकि आम रूपमा चाहिँ 60-65% ऋण लिन सकिन्छ मिल्छ भन्छन् मान्छेहरू। कतिपयले आफ्नो जिडिपी भन्दा बढीको ऋण पनि लिने गर्छन् अलिकति बलिया देशहरूले। हाम्रो जस्तो देशले 60-65% जिडिपीको चाहिँ ऋण लिन सकिन्छ। त्यसरी भोलि ठुला पूर्वाधार बनाउन हुन्छ। पानी जहाज र आदि त्यति बेला गरौँला। अहिले चाहिँ यो कोरोनाबाट मुक्त हुने र शिक्षा, स्वास्थ्य, यो सामाजिक सुरक्षा, रोजगारीमा चाहिँ अहिले चाहिँ हामीले जोड दियौँ र साना र मध्यम इन्टरप्राइजमा जोड दियौँ। धन्यवाद पूर्व प्रधानमन्त्रीज्यू, आफ्नो महत्त्वपूर्ण विचार राख्नु भएकोमा र हाम्रो सेजनको निमन्त्रणा विषय टाइम दिनुभएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्त्यमा छौँ र आजको सहभागी भएको डाक्टर भट्टराई सहित पूर्व अर्थमन्त्री डाक्टर रामशरण महत, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।